धेर जसो लिम्बू जातमा चाहिँ देवरसँग जाने चलन थियो। देवरसँग जान छुट छ, एकदम छुट थियो। अनि दाजु मरेपछि देवरले भौजी राख्नु पाउँथ्यो। एकपटक त तिब्बतसँग भोट र चीनसँग पनि ठुलो लडाइँ भयो नि। हजुर हजुर नेपालको इतिहास त्यस्तै भेटिन्छ। हजुर यसरी लडाइँ हुँदा ठुलो बहादुरी काम गरे अरे लिम्बूले। एकदम बहादुरी काम गर्यो। बहादुरी काम गरेर उनीहरूले नेपाललाई ठाडै मिचेर ल्याउन जितेर पनि सक्नु हुनु नि इतिहास त्यस्तै छ। ली आबु बाण, ली भन्नाले गुले धनुकाँड, आबु बाण होइन धनुकाँड जस्तो अस्त्र प्रयोग गरेर अब विजय गरेको विजय भूमिको नाम लिआबुबानबाट लिम्बुवान भयो। सम्पूर्ण लिम्बुवानलाई चाहिँ 10वटा थुममा बाँडफाँड गरेर उनीहरूले एउटा थुममा चाहिँ बसेर शासन गरेको हुनाले नै 10 लिलिम याक्थुङहाङ भन्ने अहिलेसम्म पनि त्यो कुराहरू प्रचलनमा छ। पछाडिपट्टि 100 कदम पछाडिपट्टि राख्नेलाई खुकुरी दिन्थ्यो नाङ्गो हातमा। अनि दौड सुरु हुन्थ्यो। दौड सुरु भएपछि त्यो अगाडिको जुन अपराधी चाहिँ भागेकै एकदम कुदेकै गएर कुदेर उसले भेट्न सकेन भने भागेकै भयो। उसको अपराधदेखि मुक्त पनि भयो। उसले केही सजाय नपाउने। 1 नम्बर प्रदेशको नाम कोशी भनेर राखे। यो राख्ने यिनै अहिलेको बाहुनहरू जो सत्तामा छन् यिनीहरूले राखे। यो वास्तवमा त्यो नहुने हो। जे छ पहिचान, त्यहाँको पहिचान जे छ पहिचान चाहिँ को आधारमा गर्नुपर्ने थियो। तर राई भनेको चाहिँ उर्दू भाषाबाट आएको। सुब्बा भन्छन्, त्यो सुब्बा लिम्बूहरूलाई सुब्बा पनि भन्छन्। त्यो सुब्बा पनि त्यो लिम्बूको खास आफ्नो दर्जा होइन। सुब्बा भनेको पनि उर्दू भाषाबाट आएको हो। प्रजातंत्र तो आया है, लेकिन आया है एक ठो वीरेंद्र जस्ता डाका आपके राजा था। तो वीरेंद्र जस्ता डाका 50,000 डाका देख सकते आप। अब देख सकते हैं भनेर भन्थ्यो। त्यस्तै अब यहाँ त राजै राजा विदेशबाट कति बरु राजाको पालामा पैसा त्यति थिएन। पैसा बाहिरबाट आएको हामीलाई त्यति थाहा छैन। अहिले त कति हो खरब यत्रो राणावाद थियो। राणावादलाई समाप्त पारेर देशमा प्रजातन्त्र ल्यायौँ र अब प्रजातन्त्र आयो भनेको त यहाँ त राणावाद त खेदियो। राणावाद त समाप्त गरिदियो। अर्कै बात पो रहेछ त। त्यो के बात भएन कि ब्राह्मणवाद त छँदै रहेछ। बुवा सेवारो सेवारो बुवालाई चाहिँ यो सुरुमा चाहिँ यो एउटा सामान गिफ्ट दिँदैछौँ उपहार। हजुर। यो चाहिँ कपालको टोनिक होइन। यसको चाहिँ नाम केसरिकल प्रिमियम भन्ने छ। यो लगायो भने चाहिँ यो लगाएर मसाज गर्यो भने चाहिँ कपाल आउँछ। अनि के अरे सेतो कपाल पनि कालो हुन्छ। हजुर। ल बुवाले पनि प्रयोग गर्नु है त यो। हुन्छ ल धन्यवाद। ल हुन्छ धन्यवाद। अब आज हामी यो बुवाको नयाँ चाहिँ अब यो किताब होइन, यो याक्थुङ सापमुन्धुम लिम्बू र लिम्बुवान इतिहास भनेर हजुरले यो भर्खरै बजारमा ल्याउनु भयो। विमोचन पनि भइसक्यो होइन। हजुर। र उहाँको परिचय चाहिँ म दर्शकहरूमा आज दिन चाहन्छु। उहाँको नाम चाहिँ लीला बहादुर तुम्बाङफे, घर चाहिँ तेह्रथुम। उहाँ चाहिँ पहिलाको चाहिँ शिक्षक
पनि हुनुहुन्छ। अनि अब लेखक यति धेरै यहाँनिर चाहिँ उहाँले लिम्बू र लिम्बुवान इतिहास सम्बन्धी धेरै चाहिँ अभिलेखहरू चाहिँ सङ्कलन गरेर एउटा निकै ठुलो चाहिँ एउटा अभिलेख चाहिँ तयार पनि पार्नुभएको छ। र अब यो चाहिँ हरेकलाई चाहिँ पक्कै पनि यसले चाहिँ एक हिसाबले अध्ययनमा कुनै कुराहरू अध्ययन गर्न अब यसमा त विद्यार्थीहरूलाई इतिहासविदहरूलाई जसले चाहिँ अब इतिहासहरूमा बढी चाहिँ जानकारी राख्नुहुन्छ उहाँहरूको लागि चाहिँ यो पक्कै पनि यो लाभदायक हुनेछ। र अब हामी आज बुवासँग चाहिँ यिनै विषयमा रहेर कुराकानी गर्नेछौँ। बुवा त अहिले 87 वर्ष है? अहिले म 87 वर्ष पुरा पुगेर यही ठिक्क वैशाख महिनामा 88मा लाग्छु। राम राम 87 पुरा भएर 88मा लाग्छु। अनि बुवा त साह्रै तगडा हुनुहुन्छ। के खानुहुन्छ त बुवा? म खासै के खाँदिनँ। अब स्थानीय खानेकुराहरू चाहिँ खान्छु। अब खास साधारण खानाहरू जो अहिले खान्छौँ त्यो खान्छु। बिहान त म खाजा खाँदा कोदोको खोले खान्छु, अनि अन्डाहरू खान्छु, अनि दिउँसो फलफुलहरू खान्छु, त्यस्तै खान्छु। अनि बुवाको बसाइ चाहिँ तेह्रथुम नै हो? मेरो बसाइ एकदम तेह्रथुममै बस्छु। हुन त यता पनि माथि नारायण थानमा दाइको घर छ, भतिजोको घर छ। हजुर। त्यतै बस्दा पनि त्यतै बसौँ भन्छन्, तर म यहाँ बसिरहन म त्यति सक्दिनँ। गाउँमै अलिकति बानी बस्ने बानी कि गाउँमै बस्ने बानी। गाउँठाउँमा त्यहाँको स्थानीय हावापानी पनि हिसाबले पनि राम्रो। अनि आफ्नै गाउँठाउँका साथीभाइहरूसँग त्यहाँ जिल्लावासी साथीभाइहरू पनि त्यहीँ थुप्रिन्छन् जिल्लामा। आउजाउ सम्पूर्ण त्यहाँ भेटघाट भइरहन्छ। अनि त्यही नै रमाइलो लाग्छ मलाई। रमाइलो लाग्छ। काठमाडौँमा खासै मन अडिँदैन होइन बुवा? काठमाडौँ बस्न त्यति मन अडिँदैन, किनभने नअड्नुको अर्थ त्यो जुन घरमा बस्यो त्यो घरमा कोठामा रुँगिरहनु बस्नुपर्ने। बाहिर फेर घुम्ने ठाउँहरू त थुप्रै छ। घुम्न निस्किँदा 5,000 पैसा बोकेर हिँड्यो भने भरे फर्किँदा छैन। अब त्यस्तो खर्चाले ठाउँमा धान्न पर्यो नि त, धान्न पनि सकिँदैन। तिनै कुराहरू नि भयो। सर्वप्रथम त अब तिनीहरू धान्ने कुराहरू पनि के त जेने तेने चल्न पनि सक्ला। तर खास पहाडमा आफ्नो जन्मभूमि भनेको जन्मभूमि नै अब त्यो रमाइलो हुँदो रहेछ। पहिलादेखि त्यहीँ खेलियो, त्यहीँ हुर्कियो, त्यहीँ साथीभाइको स्थानीय दाजुभाइहरूसँग साथीभाइहरूसँग हेलमेल गरियो, बसियो। त्यही बानीमा हुर्केपछि त्यही नै रमाइलो लाग्दो रहेछ। र म अब प्राय त्यतै हुँदै बस्छु। हजुर। अनि हजुरले पढाउनु भएको हेडमास्टर हुनुहुन्थ्यो होइन? हजुर। सिंहबाहिनी माध्यमिक विद्यालय हो, एकदम त्यो तेह्रथुम मेङलुङ बजारमै पर्छ। त्यो स्कुल पनि त्यहीँ छ। त्यो सिंहबाहिनी त्यतिखेर हाई स्कुल थियो होइन। हाई स्कुलको हेडमास्टरले धेरै वर्ष काम गरे। कति वर्ष गर्नुभयो? 17 सालदेखि काम गरेको। 18 वर्षसम्म शिक्षक भएर काम गरे। अनि 18 वर्षपछि फेरि 20 वर्षसम्म लगातार हेडमास्टर भएर काम गरे। गर्दा थुप्रै वर्ष काम गरे। त्यही नै आफ्नो मैले एक प्रकारले जीवनहरू त्यहाँ नै अन्त्य सबै आफ्नो समय त्यहाँनिर व्यतीत समय गर्नुभयो। त्यहाँ नै मैले बिताएँ। योगदान दिनुभयो नि त, त्यत्रो वर्ष काम गर्नुभयो होइन? हजुर। गाउँलाई योगदान दिनुभएको छ। हजुर। अब बुवाको यो मैले हिजो मात्रै पाएको, अब यत्रो धेरै त पढेर साध्य पनि हुँदैन मलाई अहिले। आज नै हिजो मैले हजुरको यो किताब पाएँ। आज अब हामी यसरी कुराकानी गर्दैछौँ। त्यो भएर मैले यहाँको केही कुराहरू चाहिँ मलाई अलिकति जान्न मन लागेको होइन। अब बिस्तारै यो पुस्तक त पढ्नेछु, तर अब निकै टाइमै लाग्छ मलाई पढ्नको लागि होइन। र अब यो हजुरले चाहिँ यो पुस्तक तयार पार्दाखेरि चाहिँ 28 वर्षसम्म लागेको रहेछ। अब धेरै कुराहरू सङ्कलन गर्नु पर्यो होइन। लाल मोहर, स्याहा मोहर होइन, यस्ता अभिलेखहरू त्यति सजिलै पाइँदैन होइन। भनेपछि यो 28 वर्षसम्म यहाँले
खोजेर चाहिँ बल्ल बल्ल निकाल्नु भयो। हजुर। अनि यो यहाँ जति भित्रको यो स्याहा मोहर लाल मोहरहरू छ नि अभिलेखहरू हजुर। हजुरले कता कताबाट खोज्नुभयो, कति दुःख गर्नुभयो यो खोज्दाखेरि, कहाँबाट ल्याउनु भयो त? त्यहाँ भएको जति लाल मोहरहरूमा 4वटा 3वटा 4 5वटासम्म चाहिँ कता कताबाट 76 75 कता कताबाट मैले फेला परेको खोज मैले बटुलेको होला हुनसक्छ। तर टाकटुक त्यहाँ भएको जति अभिलेखहरू छन् त्यो सम्पूर्ण हाम्रो पुर्खाले नै सङ्कलन गरिराख्नु भएको छ। अब सङ्कलन गर्नुभएको सक्कल कागजहरू यहाँ पनि ल्याएर राखेको थिएँ। यहीँ मेरो डेरामा होला। पुरा एक बाकस नै छ पुरा नि। अब अझै त्यस्तो यहाँ खास अभिलेखहरू मात्रै ल्याएको मैले यहाँ यसको लागि। अनि त्यस्तो अभिलेख त एक ढाकारै छन् माथि हाम्रो घरमा, मूल घर भन्ने छ हाम्रो मूल घरको त्यहाँ ऊ पनि लेखेको होला। मैले अन्तिममा मूल घरको फोटो राखेको होला। त्यो मूल घर हाम्रो सुब्बा भगिमान सिंहले नै बनाउनु भएको। त्यो एक प्रकारले लिम्बुवानको दरबारै थियो। त्यस्तो घर प्राय अहिले पक्की घरहरू बेग्लै होला, तर त्यस्तो खास ऐतिहासिक घर चाहिँ लिम्बुवानमै छैन। किनभने त्यो हनुमान ढोका दरबार शैलीले बनाएको अरे, जाने त्यस्तै खालको ढङ्गले बनाइएको छ। त्यहाँको झ्यालहरू ढोकाहरू त पुरा यहाँका भेलीमा विभिन्न मन्दिरहरू छन् नि, मन्दिरहरू दरबारहरू त्यो शैलीको उहरू झ्याल ढोकाहरू। यो चाहिँ तेह्रथुमको म्याङलुङमा हजुरको पुर्ख्यौली घर। यो यसको डिजाइनहरू होइन, झ्यालको बुट्टाहरू हेर्दाखेरि त यो त अब निकै खानदानी घरै देखियो यो समयमा होइन। कति सालमा बनिएको घर रहेछ बुवा? यो 1943 सालमा बनेको। 1943 भने चाहिँ यो यहाँको मूल घर होइन। यो घरमा नै थियो? यो जति पनि तपाईँहरूले लालमोहरहरू भेट्नु भएको यो घरमै थियो? खास यही घरमै हो। यो जति भएको कागजातहरू यही घरमै थियो। यही घरबाट नै मैले लिएको, अझै पनि लिएर राखेको मैले छँदैछ। अझै पनि त्यहाँ थुप्रै उहरू कागजहरू त अझै थुप्रै छन् त्यहाँ, अझै छन् है। तर कसरी बुवा तपाईँको पुर्खाहरू चाहिँ सुब्बा थिए भन्नुभयो? हजुर, सुब्बा थिए तपाईँको पुर्खा, बाजे कि को चाहिँ सुब्बाहरू हुनुहुन्थ्यो त्यतिखेर उहिलेको समयमा? यति धेरै छ नि अभिलेखहरू तपाईँको घरमा थुप्रिनुको कारण, त्यहाँ रहनुको कारण त अब अलिकति पहुँचवालै हुनुहुन्थ्यो होला त्यतिखेरको जमानामा। होइन, त्यतिखेर पुर्खाहरू त थुम थिए त्यतिखेर। 17 थुम 10 थुम 17 थुम लिम्बुवान भन्छन् होइन। फेदाप थुम हो हाम्रो पुर्खाहरू बसेको, उनीहरूको राज्य नै भनौँ न। फेदाप थुम हो। फेदाप थुमका एक प्रकारले हाङ नै थिए त्यतिखेर। अब केन्द्रीय सरकार त त्यतिखेर केन्द्रमा तल विजयपुरमा सेनहरू थिए। विजयपुर खास लिम्बुवानको राजधानी विजयपुर धरान हो। त्यहाँ चाहिँ एक प्रकारले त्यहाँका सेन राजाहरूले पनि उनीहरूले दिएको त्यतिखेरको लालमोहरहरू पनि छन्। र पछिबाट शाह र राणाहरूले दिएको थुप्रै लालमोहरहरू यसरी चाहिँ उनीहरूले त्यहाँ आफ्नो किपट सुबाङ्गीहरूमा भोग गरेर बस्नु खानु भन्ने किसिमको लालमोहरहरू इस्तिहारहरू दिएका तिनै अभिलेखहरू नै यिनीहरू हुन्। एउटा मलाई चाहिँ एउटा गर्व लाग्दो कुरो के छ भने लिम्बूहरूको यो राजा महाराजाहरूले दिनुभन्दा पनि पहिला आफ्नै किसिमको ऐन कानुन थियो। त्यो उनीहरूको आफ्नै ऐन थियो। त्यो ऐनको एउटा दस्तावेज मैले राखेको छु, मैले फेला पारेको छु, हाम्रो पुर्खाले राख्नु भएको। अनि त्यो ऐनमा के लेखिएको छ भने आफ्नै किसिमको ऐन। अब त्यतिखेर कसैले कसैको
श्रीमती जारी गरेर लाने, अहिले पनि कता कता जारी चोरी जाने लाने चलन त फटक फुटुक छ होला अहिले पनि। तर त्यतिखेर त अब लिम्बुवानमा कति चल्तीमा थियो, कसैले कसैको श्रीमती लाने चलन, त्यसलाई जारी गरेर लाने भन्ने थियो। जारी गरेर लग्यो भने अनि सजाय के दिने त, त्यसले त जोस अर्काको चोरी श्रीमती चोरी गरेर लगेपछि अपराध त गर्यो, त्यो अपराधीलाई के सजाय दिने भन्ने विषयमा लिम्बूको आफ्नै ऐन थियो। त्यो उदाहरणको लागि एउटा। अनि के ऐन थियो भने यसरी 1 2 3 भनेर फड्को मार्दै मार्दै गरेर जति 10वटा 100 कदम यसरी 100 कदमको फरकमा साँध राखेर 100 कदम नापेर दूरी कायम गरेर अनि 100 कदमको दूरीमा अगाडिपट्टि त्यो जारी चोरी गर्ने अपराधीलाई अगाडि राखिन्थ्यो 100 कदम अगाडि। 100 कदम पछाडि त्यो जो आफ्नो श्रीमतीलाई भगाएर लाने हो उसलाई राखिन्थ्यो अनि त्यसलाई जार काट्न पाउने भन्ने चलन थियो। त्यो चाहिँ लिम्बूहरूको आफ्नै ऐन कानुन, त्यो एकदम आफ्नै ऐन हो, आफ्नै कानुनमा त्यस्तै थियो। अनि 100 कदमको फरकमा राखेर अनि पछाडिपट्टि 100 कदम पछाडिपट्टि राख्नेलाई खुकुरी दिन्थ्यो नाङ्गो हातमा। अनि दौड सुरु हुन्थ्यो। दौड सुरु भएपछि त्यो अगाडिको जुन अपराधी चाहिँ भागेकै एकदम कुदेकै गएर कुदेर उसले भेट्न सकेन भने भागेकै भयो, उसको अपराधदेखि मुक्त पनि भयो, उसले केही सजाय नपाउने, जारीको पैसा पनि दिनु पर्नेन, ऐन कानुन के अरे जेल पनि भोग्नु पर्नेन, ऊ मुक्त भयो। तर यदि भेट्न सक्यो पछाडि आफ्नो जारले भेट्न सकेर उसलाई छप्पाउन सक्यो, मार्न सक्यो भने फेरि मारेकै भयो, सजाय लाग्दैन थियो। त्यति फुकी हुन्थ्यो। त्यस्तो ऐनहरू थियो। त्यो ऐनहरू उदाहरणको लागि। बुवा अनि त्यो त्यतिखेर चाहिँ अर्काको श्रीमती कति भगाउँथेछ, तपाईँलाई कति याद छ? त्यस्तो घटनाहरू कति हुन्थेछ? होइन, लिम्बुवानमा त प्राय फटक फुटुक भइरहन्थ्यो। कतिले आउने जाने लाने थुप्रै त्यस्तो चलाउनु त। डराउँदैन रहेछ नि त्यत्रो सजाय पाउँदाखेरि पनि? हजुर, डर लाग्दैन रहेछ त केटाहरूलाई सजाय पाउँदाखेरि पनि? अब डर भन्ने कुरो भन्दा पनि माया प्रीति रहेछ होइन। माया प्रीति भएपछि माया प्रीतिले डर पनि हराउँदो रहेछ नि त होइन। प्रेम, माया प्रीति, प्रेम लभ बसेपछि अब केटाकेटी के हो ऐन कानुन, के हो सजाय, उनीहरू वास्ता हुँदैन थियो। त्यस्तो घटनाहरू कति लिम्बुवानमा गाउँमा ठाउँमा कति भइरहन्थ्यो। त्यस्तोहरू हामीले पनि कति देखिरहन्थ्यौँ। त्यो चाहिँ लिम्बूहरूको आफ्नै ऐन कानुन होइन? हजुर। अब यो जस्तै लिम्बुवानको कुरा गर्दाखेरि सेन राजाहरू, सेन राज्यको पनि कुरा आउँछ नि, जोडिन्छ नि होइन? एकदम जोडिन्छ। यो अलिकति यो सेनहरू चाहिँ को थिए, यो सेनहरूको इतिहास चाहिँ कस्तो थियो, अलिकति त्यो पनि भनिदिनुहोस् न। सेनहरू वास्तवमा अब यो त्यसको इतिहास चाहिँ तल ल्वाङसेनदेखि जोडिन्छ। अब ल्वाङसेनको पुर्खा को थिए भन्दा अब राइटरहरूले लेखेको लेख अनुसार मैले उनीहरूको गढ या दरबार राज्य चाहिँ पाल्पामा थियो भन्ने अब लेखहरू पाइन्छ होइन। जस्तै पाल्पाली राजा मुकुन्द सेन ज्यारे त्यतिखेरको ठुलो एउटा त्यहाँको ऊ रहेछ ठकुरी राजा। अब त्यसमा इडेन भेन्सिटार्टले पनि लेखेको छ, अङ्ग्रेजी राइटर, अरूले पनि लेखेका छन्।
मुकुन्द सेन वाज ए किङ अफ पाल्पा एन्ड बुटोल स्टेट, हि वाज ए मगर किङ भनेर लेखेको। त्यसबाट के देखियो भने सेनहरू मगर रहेछन् भन्ने कुरो त्यहाँबाट पनि देखिन्छ। सेनहरू मात्रै होइन, शाह राजाहरू पनि कतिपय मगर थिए भनेर कति राइटरहरूले पनि लेखेका छन्। अनि शाह राजाहरूलाई मगर लेख्नुको अर्थ के हो त, के अर्थमा मगर भनेर लेख्नुभयो भनेर एउटा पत्रकारले नै सोधेको छ त्यो लेखकलाई। सोद्धा उसले के भनेको छ भने मैले त्यसै लेखेको होइन, प्रमाणको आधारमा लेखेको हुन्। अब माथि राजाहरूको पुर्खौलीमा तल तल गाउँदै लाँदा भन्दै नामहरू राख्दै लाँदा मिच्छा र खान्छा भन्ने, मिच्छा खान र खान्छा खान भन्नेहरू आउँछन्। मगर भाषाबाट मिच्छा भनेको जेठा, खान्छा भनेको कान्छा। मिच्छा खान र खान्छा खान के खान हुँदै कुलमण्डन खान, अनि के द्रव्य शाह पृथ्वीनारायण शाह भएर चाहिँ त्यसरी मगरको माथि पुर्खौली चाहिँ त्यसरी सर्दै गएर शाहहरू चाहिँ त्यसरी अन्तिममा शाह भए, वास्तव मगर हुन् भनेर के रामानन्द प्रसाद सिंह भन्ने एउटा इतिहासकार रहेछ, उनले लेखेको लेखमा ती कुराहरू लेखिया छ। र भन्न खोजेको अब सेनहरूको जुन कुरा गर्नुभयो राख्नुभयो, सेनहरू वास्तवमा मगर थिए भन्ने कुरो ती इतिहासकारहरूको लेखहरूबाट त्यो झल्किन्छ। हजुर बुवा, अनि यो सेनहरूले चाहिँ अनि लिम्बुवानलाई चाहिँ लालमोहरहरू दिएको, लिम्बूहरूलाई भन्ने कुराहरू पनि छ नि, होइन? हजुर। के हो त्यो चाहिँ खास बुवा? अब लिम्बुवानमा सेनहरूले पनि दिएको कति लालमोहरहरू फटाकफुटुक छन्, होइन? त्यसपछि अन्तिममा आएर राजाहरूले दिएको, राणाहरूले दिएको त छँदैछन्। अब त्यसको अर्थ सेनहरू विजयपुरको एक प्रकारले लिम्बुवानको मात्रै होइन, लिम्बुवान खम्बुवान सम्पूर्ण लिम्बुवान र खम्बुवानको नै उनीहरू एउटा केन्द्रीय सरकार अथवा सम्राटको रूपमा आफू चाहिँ त्यहाँ स्थानीय लिम्बू राईहरू चाहिँ स्थानीय राजा नै हाङ नै थिए, उनीहरू पनि स्थानीय सरकारको रूपमा उनीहरू थिए लिम्बू खम्बुहरू भने केन्द्रीय सरकारको रूपमा सेनहरू चाहिँ उनीहरू एउटा महाराजा धिराजा भने जस्तै सम्राटको रूपमा चाहिँ सेन राजाहरूलाई शासन गरेर बस्थे र लिम्बू खम्बुले सम्राटको रूपमा मान्थे। छत्रपति भन्छ, होइन? छत्रपति भन्नाले मुकुटधारी, छत्रपति भन्नाले मुकुट जसले उड्छ, अनि छत्रपति राजा। अब त्यस्तैमा लिम्बूहरूमा पालाम पनि केहरू पनि जोडिन्छ। अनि के छत्रपति राजा भनेर हिमालचुली मान्नु ससुराली जा राजा, अनि के सबैभन्दा हाम्रो ठुलो छत्रपति राजा र मान्नु छत्रपति राजा के भन्ने उहरू जोडिन्छ, होइन? अब त्यस्तै त्यो मुकुटधारी जसले मुकुट लगाउँछ त्यसलाई छत्रपति भनेको हो। र अब सेनहरू त्यस्तै उनीहरू सम्राटको रूपमा चाहिँ शासन गर्थे। लिम्बुवान र खम्बुवानका लिम्बू र खम्बु राजाहरू चाहिँ त्यहाँ स्थानीय सरकारको रूपमा रहेर काम गर्थे। तर काम गर्दा तिनै छत्रपति राजाले दिएको जुन नियम कानुन ऐन कानुनहरू थिए तिनै ऐन कानुनहरूलाई पालना गर्दै उनीहरूले नि त्यहाँ लिम्बू खम्बुहरू आफ्नो ठाउँमा राज्य गरेर बसेका हुन्थे। जस्तो सेनहरू चाहिँ छत्रपति, अब उहाँहरू केन्द्रको सरकार केन्द्रको भयो, होइन? अब तल लिम्बुवान खम्बुवानहरू भने स्थानीय आफ्नै खालको एउटा चाहिँ सरकार थियो, होइन? अनि त्यसो भएपछि
त्यता सेन राजाहरूले चाहिँ कतिको चाहिँ दुःख दिन्थेछ कि त्यो दिँदैन थिएछ त्यतिखेर? अब इतिहास हेर्दा खासै दुःख दिएको त्यति देखिँदैन। अब किनभने अब सम्पूर्ण अब लिम्बू र खम्बुहरूले जे जति उनले दिएको भनेको नियम कानुनहरूलाई पालन गरेर नै बस्थे। उसलाई दिनुपर्ने के अब केन्द्रीय सरकारलाई बुझाउनु पर्ने के उहरू थियो रकमहरू होइन, ठेकी चारदाम भन्थे त्यतिखेर के भन्थे, अथवा त्यस्तै तिरोको रूपमा केन्द्रीय सरकारलाई मान्ने रूपमा चाहिँ अब लिम्बू खम्बुहरूले सेन राजाहरूलाई पनि तिरो तिर्ने गरेको कति प्रमाणहरू पनि अझै छ होइन। अनि त्यसले गर्दा सेन राजाहरूले लिम्बू खम्बुमाथि उनीहरूले आफ्नो दृष्टिकोण चाहिँ उदार दृष्टिकोण नै देखाएर उनीहरूमाथि राज्य शासन चलाएको त्यस्तै उहरू देखिन्छ। खासै उनीहरूले मानिसकेपछि, लिम्बू खम्बुले मानिसकेपछि त उनीहरूले दुःख दिइरहने कुरो पनि भएन होइन। र त्यसको मतलब सेन र लिम्बूहरूको बिचमा, खम्बुहरूको बिचमा एकदम बिचमा प्रगाढ सम्बन्ध थियो, राम्रै सम्बन्ध थियो भन्ने बुझिन्छ। हजुर बुवा, अब यो लिम्बूहरू त याक्थुङहरू हो होइन? अनि यो कहिलेदेखि यो याक्थुङहरूलाई चाहिँ लिम्बू भनेर भनिन थाल्यो होइन? अब यो अनि पछाडि अब सुरुमा त अब के अरे पल्लो किराँत, माझ किराँत, वल्लो किराँत पनि भनिन्थ्यो नि, अनि पछाडि लिम्बुवान पनि भनिन थाल्यो होइन? हजुर। यो चाहिँ कसरी भयो बुवा? यो लिम्बूहरू याक्थुङहरू कसरी लिम्बू भएछन् त? अनि कसरी यो लिम्बुवान रहन गयो त? अब यसमा त कुराहरू एक दुईवटा कुराहरू छन्। अब पृथ्वीनारायण शाहले नै सबैभन्दा पहिला लिम्बू भनेर उसले नाम दिए भन्ने कुराहरू पनि छ। त्यो एक प्रकारले कता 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 मिल्दोजुल्दो पनि छ होला। अब पहिला 10 लिलिमहाङ भन्थे हाम्रो लिम्बूहरूलाई। 10 लिलिमहाङ भन्नुको मतलब लिम्बुवानमा 10वटा हाङहरू थिए होइन। 10वटा लिम्बू, सम्पूर्ण लिम्बुवानलाई चाहिँ 10वटा थुममा बाँडफाँड गरेर उनीहरूले एउटा थुममा चाहिँ बसेर शासन गरेको हुनाले नै 10 लिलिमहाङ, 10 लिलिम याक्थुङहाङ भन्ने अहिलेसम्म पनि त्यो कुराहरू प्रचलनमा छ। अनि यसरी 10 लिलिमहाङ चाहिँ कसरी 10 लिलिमहाङ भयो भने भन्दा लिम्बूहरू बाहिरैबाट आएको देखिन्छ। यहाँको स्थानीय आदिवासी भन्ने कुरो पनि आफ्नो त्यहाँ भन्ने भनाइहरू पनि छन्। यहीँ पर खाम्बुङ बसा, लुङबुङ बसा भन्ने कुराहरूको आधारबाट यही माटो भूमि, यही भूमिमा, यही माटोमा, यहीँको ढुङ्गा माटोमा चाहिँ जन्मिएको हुनाले थिबोङ याक्थुङहाङहरू चाहिँ अब यहीँको याक्थुङबा, यहीँको नै आदिवासी भूमिपुत्र भन्ने पनि एउटा भनाइ छ। अर्को कुरो अब पृथ्वीनारायण शाहले लिम्बू भन्ने जुन ऊ नाम दियो त्यो पृथ्वीनारायण शाह नै हो। 10 लिलिमहाङ भनेर छ उसले दिएको 1831 लालमोहरमै छ नि। तिमी तुतुतु म्याङहाङ 10 लिलिम याक्थुङहाङ यखाङका सन्तानहरू, तिमीहरू चाहिँ राजा भन्न नमासिने हौ, यखाङको सन्तान हौ। तिमीहरू 9 लाख रायप्रतिको, 9 लाख राय भन्नाले उता खम्बुवानकोहरूलाई भनेको होला। 9 लाख रायप्रतिको होइन, के अर्थले भने उनीहरू राजा भन्ने मासिने हौ, तिमीहरू राजा नै भन्ने नमासिने हौ। यो तिमीहरूको नीति हामीले बुझेको छ र हामीले यो तिमीहरूको नीति अनुसार हामीले दिने कुरो लालमोहरहरू गरी दिएका छौँ। त्यही अनुसार चाहिँ बोके गर हामीले खुसी मासे
हामीले मानी पुजी ल्याएको हामीले देवी देवताले हाम्रो राजकाज भङ्ग गरोस् भन्यो। नभन्दै 23 सालमा भूमि सुधार लागू भयो। राजाहरू नै थिए। राजा अब भूमि सुधार लागू हुने बित्तिकै त स्थानीय अधिकार त गयो केन्द्रीय सरकारले, अथवा उनीहरूको जुन स्थानीय अधिकार थियो स्वशासन, त्यो अधिकार त गयो नि। गएपछि के भयो भने भन्दा जुन शर्त थियो राजा र लिम्बूहरूको बिचमा, राजालाई जे भनेर राजाले लिम्बूहरूलाई दिएको थियो लालमोहर, त्यो लालमोहर त उल्लङ्घन भयो। अनि कसमले एक प्रकारले कसमले पनि खाँदो रहेछ अथवा कसमले पनि एकदम पिर्दो रहेछ भन्ने कुराहरू अब दरबार हत्याकाण्ड भयो अनि राजाहरू समाप्त भयो। त्यस्तोहरू पनि अब लालमोहरसँगै यी कथा मुन्दुमा अथवा यी इतिहासहरू जोडिएको छ। हजुर बुवा, अनि लिम्बुवान चाहिँ कहिलेदेखि भन्न थालिएको त? लिम्बुवानको सम्बन्धमा अब एक दुई कुराहरू त्यहाँ सुन्नमा अब पुर्खाले भन्दै ल्याएको कुराहरूकोमा जोडिँदा 8वटा पहिला बाहिरैबाट आए हाम्रो 10 लिम्बू सरदारहरू त। यसरी 10 लिम्बू सरदारहरू बाहिरबाट आयो। सिचुवान प्रान्त, लिम्बू यो चिनको सिचुवान प्रान्तमा बस्थे पहिला। त्यहाँदेखि छिरेर उता बर्मातिर गए। बर्मातिरबाट धेरै वर्षसम्म बर्मामा बसेर माथि आसाममा आए। आसाममा आएर त्यहाँबाट पनि टिक्न नसकेर 10वटा लिम्बू सरदारहरू चाहिँ एकदम ठाडै लिम्बुवानको हाम्रा 5 थरको आम्बे पजौमामा आए भन्ने इतिहासहरू। इमान सिंह चेम्जोङको पनि त्यही छ, अरू पनि त्यस्तै छ होइन। अनि त्यहाँ आएपछि आउँदा 8वटा किराँती राजाहरू बस्थे अरे, जसलाई चाहिँ एथाङ भन्छ। एथाङ, सावा याथाङहरू बस्थे। 8वटा किराँती राजाहरू उनीहरूसँगै बसेर काम गरे। उनीहरूकै कर्मचारी, उनीहरूकै मन्त्री भएर धेरै वर्षसम्म काम गर्दै जाँदा पछि उनीहरूको एउटा डिक्टेटरसिप, निरङ्कुश पद्धति चाहिँ एकदम चरम सीमा बढेर गएको हुनाले खप्न नसकेर अन्तिममा 10 लिम्बूले उनीहरूको विरुद्धमा युद्ध छेडेर नभए त पराजित गराए तिनीहरूले। अनि ली आबु बान, ली भन्नाले गुलेल धनुकाँड, आबु बान होइन धनुकाँड जस्तो अस्त्र प्रयोग गरेर अब विजय गरेको विजय भूमिको नाम ली आबु बानबाट लिम्बुवान भयो भन्ने पनि कता बुढापाकाहरूको भनाइ त्यो पाइन्छ होइन। र त्यसरी चाहिँ लिम्बुवान नाम रहन गएको हो भन्ने कुरो हजुर छ। बुवा, अब यो लिम्बूहरू अब सिचुवान प्रान्तदेखि आएको एउटा इतिहास छ। अर्को चाहिँ यहीँनिर उत्पत्ति भएको भन्ने पनि छ। हजुर हो, यहीँनिर उत्पत्ति भएको भन्ने पनि छ लिम्बुवानहरू। एउटा चाहिँ सिचुवान प्रान्तदेखि आएको भन्ने छ। एउटा सिचुवान प्रान्त हुँदै उता बर्मामा गए, बर्मादेखि आसाम आए, आसामदेखि ठाडै यहाँ आएर बसे, आएर आगमन भएर त्यसै बसेको भन्ने कुरो त्यो इतिहासहरू त्यस्तै छ। अर्को यहाँ चाहिँ भनाइ कतै बाहिरबाट आएको होइनन्, यहीँका खाम्बुङबा लुङबुङबा आदिवासी भूमिपुत्र यहीँको उत्पत्ति भएका हुन्। त्यसले गर्दा खाम्बुङ बसा लुम्बुङ बसा भनेर चाहिँ भन्ने एउटा त्यो पनि भनाइ छ होइन। अब त्यो त्यस्तै नि इतिहास र पहिला भन्दै आएका कुराहरू। हजुर बुवा, अब यो लिम्बू अब मासिन्या र नमासिन्या जात भनेर छुट्यायो होइन। अब त्यसमा चाहिँ लिम्बू याक्खा चाहिँ सुरुमा चाहिँ मासिन्यामै थियो।
अनि पछाडि फेरि नमासिन्यामा आएको हो भन्ने कुराहरू पनि सुनिन्छ। यो चाहिँ खास कसरी मासिन्याबाट कसरी फेरि नमासिन्यामा आइपुगे त, अथवा त्यो दर्जामा राखे भनौँ न? पहिला सुरुमा अब केन्द्रमा अब राजा महाराजा सम्राटहरूले अब शासन प्रशासन चलाउने क्रममा उनीहरूको नियम कानुनहरू त्यही किसिमको हुन्थ्यो। त्यो मासिने भन्नाले मृत्युदण्डसम्म दिने पनि उनीहरूले अपराध हेरेर कसैलाई मृत्युदण्ड दिन्थे। तर अरू मासिने भयो, अरू याखा राई अथवा खम्बुहरू चाहिँ अब मासिनेमा राखेको हो भने बुझिन्छ त्यो भाषा शैलीले, होइन। नमासिने भने चाहिँ लिम्बूहरूले कसरी नमासिनेमा राख्यो भनेर भन्दा मृत्युदण्ड दिन नपर्ने त्यो माथि एकपटक त तिब्बतसँग भोट र चिनसँग पनि ठुलो लडाइँ भयो नि। हजुर हजुर, नेपालको इतिहास त्यस्तै भेटिन्छ। हजुर, यसरी लडाइँ हुँदा ठुलो बहादुरी काम गरे अरे लिम्बूले, एकदम बहादुरी काम गर्यो। बहादुरी काम गरेर उनीहरूले नेपाललाई ठाडै मिचेर ल्याउन, जितेर पनि सक्नु हुनु पनि इतिहास त्यस्तै छ। जित्नु सकेनन्। अन्तमा त्यसरी बहादुरी काम गरेको हुनाले यस्तो बहादुरी काम गर्नेको सन्तानलाई त मास्यो भने त फेरि त्यस्तो बहादुरीहरू पाउन सकिँदैन। त्यसैले तिनीहरूको सन्तानहरूले जहिले तहिले रहिरह्यो भने फेरि यस्तो लडाइँ झगडा पर्दा वीरताको काम गर्ने तिनीहरूको सन्तानहरू नै हुन्छन्। त्यसले गर्दा तिनीहरूले मास्नु दिनु हुँदैन भनेर चाहिँ अब लिम्बूलाई नमासिने जातमा राखेको अरे भनेर चाहिँ मासिने र नमासिने जातको अर्थ, त्यसको अर्थ चाहिँ त्यसरी लगाइएको छ। सुरुमा चाहिँ मासिन्यामै राखेको थियो लिम्बूलाई पनि। सुरुमा मासिनेमै राखेको थियो। त्यो युद्धमा बहादुरी देखाए पछाडि बहादुरी काम गर्यो भोटसँगको लडाइँमा, तिब्बतसँग चिनसँगको लडाइँमा खुब बहादुरी साथ काम गरेको हुनाले यिनीहरूलाई त यत्रो बहादुरी काम गर्नेहरूलाई त मासिनेमा राख्नु हुँदैन। यिनीहरू मासियो भने त फेरि यस्तो बहादुरी काम गर्ने लड्दा पर्दा बेला बखतमा आइपरेको बेला लड्नु पर्दा यस्ता लडाकुहरू फेरि पाइँदैनन्। त्यसले गर्दा यिनीहरूलाई मासिनु हुँदैन, यिनीहरूको सन्तानलाई मास्नु हुँदैन, नमासिने जातमा राखेको अरे भन्ने भनाइ चाहिँ त्यस्तै। हजुर बुवा, अब यो जस्तो लिम्बूहरूलाई किराँतहरूलाई हिन्दूकरण गरियो भनेर भनिन्छ, त्यो सुनिन्छ होइन। जबरजस्ती हिन्दूकरण गरियो भनेर भनिन्छ नि, होइन। अब यो भन्दा जस्तै हिन्दूकरण गर्नु अगाडिको लिम्बूहरूको, किराँतहरूको, राईहरूको, होइन, उहाँहरूको अब कस्तो थियो उहाँहरूको एउटा चाहिँ संस्कार संस्कृति मान्ने तरिका, अनि पछाडि हिन्दूकरण गरियो भन्यो, अनि कसरी परिवर्तन भयो अथवा कसरी चाहिँ हिन्दूकरण गरियो भनेर भन्न सकिन्छ? अब यसमा हिन्दूकरणमा त खास गरेर अब राजा महाराजाहरू त तिनै हिन्दू राजाहरू नै थिए, अहिलेसम्म पनि थिए, अहिले पनि अब राजा नभए तापनि अहिलेको महाराजाहरूको जस्तै बाहुनहरू नै छन्। अब त्यो हिन्दू भन्नाले ती क्षेत्रीय बाहुनहरू नै हिन्दू हुन्। र अब त्यतिखेर जो अब राजाहरू थिए उनीहरूले चाहिँ त जस्तै हिन्दूकरण गर्न खोजे भन्नुको अर्थ अब जम्मा 4वटा जात निर्धारण गरेका छन्। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, होइन। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर 4 जातमा राखेका छन्। ब्राह्मण भन्नाले बाहुन भइहाल्यो, क्षेत्री भन्ना ब्राह्मण पुरा पूजा गर्ने ब्राह्मण भयो, अनि शासक भएर काम गर्ने क्षेत्री भयो, अनि वैश्य भन्नाले जो व्यापारी
व्यापारी व्यवसाय काम गर्ने ठुल्ठुला व्यापारी साहु महाजनहरूलाई बाइसेमा राख्यो अनि किसानहरूलाई पनि बाइसेमा राख्यो अनि शूद्र चाहिँ जो एकदम पानी नचल्ने जात सबैभन्दा सानो जात पानी नचल्ने जात भन्नाले अहिले त दमै कामी सार्कीहरू जस्तै भनौँ न दमै कामी सार्कीहरू ज्यादै तल्लो जातमा राखिदियो अनि त्यसलाई शुद्ध भनेर राखियो। यसरी हिन्दूहरूले अथवा हिन्दू शासकहरूले चाहिँ जात निर्धारण गरे। न त वास्तवमा जात थिएन। अब त्यसभन्दा अगाडि जातपात नै थिएन। अब सबै को ठुलो को सानो, को ठुलो जात को सानो जात त्यसको खास उतनै थिएन। तर पछि जब हिन्दूकरण हुँदै गयो, हिन्दू शासकहरूको प्रवेश भएपछि यसरी ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेर विभिन्न जातपात निर्धारण गरियो र त्यो जातपात अहिलेसम्म पनि त्यस्तै त्यस्तै त्यसको अवशेषहरू अहिले पनि छँदैछ। गाउँघरमा ठाउँमा अहिले पनि त्यस्तै सानो जात ठुलो जात भन्नेहरू अहिलेसम्म पनि त्यो प्रचलनमा रहिरहेको छ। त्यसरी सुरु भएको थियो। हजुर, बुवाको चाहिँ बाल्यकाल तेह्रथुममै बित्यो। हजुर, तेह्रथुममै बित्यो तपाईँको बाल्यकाल? मेरो बाल्यकाल प्रायः जसो तेह्रथुममा नै बित्यो। तेह्रथुममा बित्यो अनि यहाँ एसएलसीसम्म म्याट्रिक पास मैले पास गरेको हुँ। म्याट्रिक पाससम्म चाहिँ तेह्रथुममै मैले पास गरेँ। अनि त्यहाँदेखि माथिल्लो उच्च शिक्षा पढ्नलाई त जिल्लामा कलेजहरू थिएन त्यतिखेर, क्याम्पसहरू थिएन, त्यही हाई स्कुल मात्रै थियो। अनि क्याम्पस पढ्नलाई उच्च शिक्षा पढ्नलाई त बाहिर जानु पर्थ्यो कि विराटनगर धरानतिर झर्नु पर्थ्यो, नभए राजधानीमै आउनु पर्थ्यो। मैले राजधानीमै नै आएँ पास जाँच दिनलाई। राजधानीमै आएर म वर्ष दिनसम्म यहीँ अध्ययन गरेर वर्ष दिनपछि मैले कोर्स पुरा गरेँ। कोर्स पुरा गरेर अनि यहीँबाट त्यो दरबार स्कुल छँदैछ नि अहिले, दरबार हाई स्कुल, दरबार हाई स्कुलबाट मैले सेन्टर कायम गरेर आइए परीक्षा दिएर तेस्रो दर्जामा मैले पास गरेका थिएँ आइए। अनि बिए त माथि अब विराटनगर धरानमा पनि उच्च शिक्षाहरू स्थापना भइसकेको थियो मेरो कार्यकालमा। अनि त्यही नै अध्ययन गरेर मैले महेन्द्र मोरङ क्याम्पसतिर अध्ययन गरेँ। अध्ययन गरेर त्यहीँबाट मैले स्नातक पास गरेँ। बुवा, यो त्यतिखेर तपाईँको समयमा पढ्न चाहिँ कतिको सजिलो थियो, कतिको गाह्रो थियो, अथवा पहुँचमा कति थियो त? तपाईँले त राम्रै पढ्नु भएछ होइन? तपाईँ जस्तो धेरैले पढ्न पाउँथे? अब मुख्य कुरो चेतना हो। शिक्षा भन्ने कुरो एकदम ज्यादै महत्त्वपूर्ण छ। शिक्षित एउटा समाजको आवश्यकता पर्छ। छोराछोरी बालबच्चाहरूलाई शिक्षित बनाउनु पर्छ, शिक्षा दीक्षामा अगाडि बनाउनु पर्छ भन्ने चेतनाको समाजमा त्यतिखेरको हाम्रो समाजमा कमै मात्रै थियो। अब किन पढाइरहने, किन पढिरहने, पढिगुनी के काम हालो ज्योति माम भन्ने कुराहरू थियो कि त्यस्तो प्रायः जसो गाउँठाउँमा त्यस्तै थियो र कमै मात्रै स्कुलमा पढाउँथे। अझै लिम्बूले त पढाउँदैन थिए, स्कुलै पठाउँदैन। त्यही चेतनाको अभावले किन पढाइरहने, अब पढाइरहनु पर्दैन भन्ने चेतनाको अभावले चाहिँ पढाउँदैन थिए। अनि सुरुमा म शिक्षक भएको बेलामा त्यो स्कुलमा यसो हेर्छु सबै बाहुनका छोराछोरी, अरू अन्य क्षेत्री बाहुन अन्यका सम्पूर्णको छोराछोरीहरू त टाकटु आएर स्कुलमा
पढिराखेको स्कुल पढ्न आइराखेको छन् तर लिम्बूको छोराछोरी त छँदै छैनन् म शिक्षक हुँदा छैन अनि हाम्रो त अलिकति पहिलादेखि नै शिक्षित अलिकति जागरुक समाज हाम्रो परिवार त होइन त्यसले गर्दा हाम्रो परिवारले त टाकटुकलाई स्कुलमा पठाइराखे हुन्थे पठाउँथ्यौँ यसो हेर्छु हाम्रो परिवारको बच्चा मात्रै छन् अरूको बच्चा छैनन् अरू लिम्बू छन् छैन कि भन त्यहाँ तम्फुला सम्फर्जङ भन्ने ठाउँ गाउँहरू तम्फुला साब्ला सम्फर्जङ अम्फुवा पिप्ले आदि ठाउँहरूमा सब लिम्बूहरू छन् त त्यहाँबाट पठाउन सक्छन् नि त पठाउँदैन अनि म त एकपटक अब यो त भएन अब के गर्ने त भनेर म आफै त्यहाँ नजिक तम्फुला सम्पर्जङ पिप्लेतिर अम्फुवातिर आफै म डुल्न गएर किन बच्चा नपठाएको दुनियाँ छेत्री बाहुनहरूले चाहिँ आफ्नो छोराछोरीहरूले पठाइराखेका छन् एकदम राम्रो काम गरिरहेका छन् वास्तवमा शिक्षा चेतना शिक्षा बेगर हुँदैन शिक्षा एकदम बाट नै बुद्धिहरू सम्पूर्ण काम गर्न सकिन्छ शिक्षित हुन सकियो भने त्यसले गर्दा अब तपाईँहरूले आफ्नो छोराछोरी लो घरमै राखी छोड्नु हुँदैन लो पठाउनु पर्छ तपाईँहरूले नपठाइ हुँदैन है लो भनेर मैले पुरा आग्रह गरेँ होइन आग्रह गरेपछि त्यसको केही दिनमा फटाकफुट मेरो कुना ठिकै बोल्यो यसले ठिकै रहेछ अब बच्चाहरू पठाउनु पर्छ भन्ने अलिकति बुझ्नेले फटाकफुट पठाउन थालेपछि ए यो फल्नाले त फल्नाले त उनीहरूको बच्चाहरू पठाउन थालेछ उनीहरूले पठाउँछन् हामीले किन नपठाउने भनेर बिस्तार सबै टाकटुक आउन थालेर त्यसरी लिम्बूहरूमा एउटा जागरण ल्याउनमा पनि मैले एउटा त्यस किसिमले आफ्नो मैले पहल गरेँ को यादहरू आउँछ होइन हजुर बुवा अब यो नि जस्तो लिम्बूका पुर्खाहरूलाई पनि राई भनिन्थे लिम्बूका पुर्खाहरूलाई राई भन्ने एउटा त्यो शब्दहरू सम्बोधन गरेको त्यतिखेरको राजाहरूले सम्बोधन गरेको अभिलेखहरू पनि छ यही मेरो पुस्तकमा पनि सायद त्यस्तो अभिलेखहरू कता होला अब राई भन्ने शब्द चाहिँ वास्तवमा त्यो थर होइन अहिले अरुण पारे खम्बुहरूले आफूलाई राई ठान्छन् तर वास्तवमा त्यो उनीहरू राई उनीहरूको थर होइन वास्तवमा राई लिम्बू पनि पुर्खाहरू राई थिए जस्तै त्यतिखेरको राजा महाराजाले दिएको लालमोहरमा हाम्रो पुर्खाहरूलाई मन्जित राई नाम गरेका मन्जित राई आताङ राई हाम्रो पुर्खाहरूको नाम है आताङ राई मन्जित राई अनि भगवान मुकुन्द सिंह राई आदि नाम गरेका हाम्रा पुर्खाहरू थिए सब राई सुरुमा ती पुर्खालाई राई नै भनेर सम्बोधन गरेको पाइन्छ तर राई भनेको चाहिँ उर्दू भाषाबाट आएको सुब्बा भन्छन् त्यो सुब्बा लिम्बूहरूलाई सुब्बा पनि भन्छन् त्यो सुब्बा पनि त्यो लिम्बूहरूको खास आफ्नो दर्जा होइन सुब्बा भनेको पनि उर्दू भाषाबाट आएको हो सुब्बा अनि राई भने पनि उर्दू भाषाबाट आएको राईको अर्थ राजा बुढोजेको रायोलाई राया राई राया बुढेजेको जेलाई राया भन्दा राजा भने त्यसरी चाहिँ राजा भन्ने शब्द राई शब्द चाहिँ एकदम उर्दू भाषाबाट आएको हो यिनीहरू चाहिँ हाम्रो खास लिम्बू भाषा होइनन् म भन्ने त्यस्तै इतिहासले त्यस्तै बुझाउँछ बुझ्नुपर्छ
हजुर यो उर्दू भाषा चाहिँ कसरी आइपुगेछ यता बुवा त्यसो भए उर्दू भाषा त खास गरेर अब सेनहरू विजयपुरमा शासन गर्थे। अब त्यस्तै तल पश्चिममा शासन गर्थे, पूर्वमा विजयपुरमा शासन गर्थे। उनीहरू करिब करिब उनीहरूको भाषा सबै एउटा एउटा न भाषा त प्रयोग गर्नु पर्यो नि। मैथिली भाषा, उर्दू भाषा, उनीहरू खास खास उनीहरूको प्रयोग गरेको भाषा चाहिँ मैथिली र उर्दू भाषा भएको हुनाले उर्दू भाषा नै एउटा मुसलमानीहरूले प्रयोग गर्ने भाषा हो र त्यहाँबाट आएको 16 भन्छ 16वटा खम्बुहरूले शासन गर्ने ठाउँ हो। त्यहाँ राईहरूले शासन गरेको ठाउँ 16 खम्बु। अब रलाई ल भन्थे उहरू सेनहरू, मैथिलहरू सेनहरू चाहिँ 16ले र भन्न उनीहरूको यो भाषा अप्ठ्यारो परेर 16 भने 16 खम्बु भन्दै ठाउँको नाम 16 खम्बु भयो। त्यसरी चाहिँ भएकोहरू इतिहास नै भनौँ न तिनीहरू त ती कुराहरू त। त्यसको मतलब सेनहरू त्यसरी विजयपुरमा धेरै वर्षसम्म शासन गर्दा उनीहरूको आफ्नै भाषा, उनीहरूको आफ्नै लिपिहरू प्रयोग गरेर शासन गर्दथे भन्ने कुराहरू उदाहरण एक्जाम्पलका कुराहरू यिनीहरू। बुवा यो झारा तिर्ने प्रथा भनेको चाहिँ के हो? त्यो झारा चाहिँ के थियो भने पहिला अब केन्द्रमा बस्ने राजा महाराजाहरू थिए, उनीहरूले कति सामाजिक कामहरू गर्नु पर्थ्यो। सामाजिक काम गर्नुहरू पर्दा अब सबैसँग हार गुहार लिनु पर्यो, सहयोग लिनु पर्यो। अब त्यो काम विकासको काम गर्दा पैसै मात्रै खर्च गरेर चाहिँ साध्य हुँदैन थियो। त्यसकारण उनीहरूसँग तिनै जनताहरूसँग सित्थैमा सहयोग लिनु, पैसा उनीहरूलाई ज्याला नदिकन उनीहरूबाट सित्थैमा सरकारले सहयोग लिने जुन एउटा परिश्रम हो, मानिसबाट लिनुपर्ने परिश्रम हो, त्यसलाई झारा भनेको हो। झारा मान्छेले कसैलाई अलिकति होच्याएर गाली गर्यो भने यसले त्यो खालि झारा टार्नु मात्रै पो काम गर्दो रहेछ यसले त भन्छ नि होइन। अनि त्यसले गर्दा झारा भनेको सित्तैमा काम गर्ने त एकछिन गर्ने जस्तो हुन्छ, नगर्ने पुरा खटेर काम गर्दैन, झारा टार्नु भन्छ भने त्यस्तो गर्ने मान्छे पनि हुन्छन् नि त्यो गाउँठाउँमा। यसले त खालि झारा मात्रै टार्दो रहेछ, अल्छिएर काममा खटेर गर्नुपर्ने गर्दैन, झारा टार्ने मात्रै काम गर्छ भन्ने चलन थियो त्यो गाउँठाउँमा। झारा भन्नाले सित्थैमा सरकारलाई कुनै विकास कार्यमा सहयोग पुर्याउनु पर्दा सित्थैमा सहयोग गर्नु पर्यो भने त्यस्ता परिश्रम गर्ने एउटा उसलाई झारा भन्ने चलन थियो। यो बागमती पुल बनाउँदा देशभरको मान्छेहरूलाई पश्चिमदेखि पूर्वको मान्छे, पश्चिमको मान्छे, सम्पूर्ण मान्छेहरूको त्यो आवश्यकता त्यो महसुस गरेको होला त्यतिखेरको सरकारले। अनि अब हाम्रै त्यस्तो पुरानो कागजहरू हेर्दा यो बागमती पुल लगाउनलाई चाहिँ झारा बुझाउन, झारा खेतालाको रूपमा काम गर्न खट्नको निमित्त यहाँ गएको इतिहासहरू त्यस्तो लेखहरू पाइन्छ। अनि जस्तै अब के छ भने बागमतीमा
पुललाई बुल भन्छ नि लिम्बूले त बागमतीमा बुल लगाउन जाँदा अरुणमा बाठी गिनेको भन्छ त्यो पूजा गरेछ नि अरुणमा यता आउँदा हामीले फलिफा बसै हामीलाई केही दुःख बिराम नहोस् है यसरी काममा जाँदैछौँ भनेर अरुणमा चाहिँ भोग पाठी पूजा गरेछन् अरुणमा बाठी गिनिएको भनेछ किनिएको भने गिनिएको भन्छ लिम्बूको भाषा हो त्यस्तै होइन अनि असनदोला भन्छ असनटोल भनेको होला असनदोलामा चामल गिनिएको भन्छ चामल किनेको भन्ने शब्दहरू त्यस्तो त्यस्तो कागजहरू पनि छ यो बागमतीको पुल बनाउन लाँदा हाम्रा पुर्खाहरू पनि यहाँ आएका थिए उता पूर्वदेखि आइपुगे यहाँ काठमाडौँ हजुर पूर्वदेखि आइपुगे काठमाडौँ पूर्वदेखि कति झन् 1 महिना नै लाग्छ पूर्वदेखि आइपुग्दा यहाँ राजधानी आइपुग्दा तेह्रथुमदेखि यहाँ राजधानी आइपुग्दा झनै 1 महिना 3 हप्ता त पुरै लाग्थ्यो 3 हप्ता 21-22 दिन 25 दिन नत्र भने महिनै दिन पनि त्यस्तै लाग्थ्यो अरे छिटो हिँडेर 25 दिन 23 दिनमा पुग्थे नभए महिनै दिन लाग्थ्यो भनेपछि लिम्बूका पुर्खाहरू पनि यो बागमती पुल बनाउन आए यो देशभरमा उर्दी हुन्थ्यो सबै ठाउँबाट बोलाइन्थ्यो देशभरका उहरूलाई पूर्व पश्चिम देशभरका मान्छेहरूलाई अब त्यतिखेरको हर्ताकर्ता जो शासकहरू थिए शासकहरूको हुकुम अब मान्नु पर्थ्यो उर्दी दिन्थे उर्दी चारतिर प्रचार भएपछि अनि जानु पर्थ्यो आउनु पर्थ्यो त्यस्तै चाहिँ देखिन्छ इतिहासहरू भनेपछि बागमती पुल जस्तो त धेरै ठाउँमा त्यहाँ हामी सबै देशैभरिका चाहिँ हामी जस्ता मान्छेहरूका पुर्खाहरूले पो बलिदान दिएर बनाएको रहेछन् त होइन श्रम दिएर बनाएको एकदम बलिदान दिएको हाम्रो पुर्खाहरूको त्यसमा ठुलो योगदान छ दिएको छ त्यस्तै कति विकासको कार्यहरू लिम्बुवानमै भएका कुराहरू कति कामहरू चाहिँ त्यसरी नै श्रमदानबाट नै काम हुन्थ्यो बुवा अब यो एउटा चाहिँ मैले हेरेको थिएँ यो मतवाली जातिले भाउजू राख्ने सम्बन्धी लालमोहर भनिएको छ यो चाहिँ कस्तो रहेछ बुवा यो त्यतिखेरको चलन कसरी सुरु भयो चाहिँ यो मतवालीले भाउजू राख्ने भन्ने कुरा चाहिँ त्यतिखेर मत खाने र मत नखानेहरू अब सरकारले त्यसरी नै छुट्याएको थियो मत खाने भनेको मात लाग्ने रक्सी जाँड खानेले मत लाग्ने त्यसले मतवाली मत नखाने जो छेत्री बाहुनहरूलाई चाहिँ मत नखाने जातमा राख्यो त्यसले छेत्री बाहुन मतवाली तिनीहरू मतवाली भएनन् छेत्री बाहुन भए हिन्दू भए होइन अब त्यस्तै भएर मतवाली र गैर मतवाली अथवा भनौँ न होइन त्यसरी चाहिँ छुट्याएका छन् त्यसमा पनि मादक पदार्थ खाने मतवाली भए नखाने भनेको गैर मतवाली भने गैर मतवाली अथवा हिन्दू भन्छन् तिनीहरूलाई हिन्दू भनेको छेत्री र बाहुन भयो छेत्री र बाहुनलाई त तिनीहरूले त मतवालीको दर्जामा राखेको छैन छेत्री बाहुन भन्छ भन्ने बित्तिकै यिनीहरू चाहिँ मत नखाने रहेछन् भन्ने बुझ्नु पर्ने थियो तर अहिले त को मतवाली अहिले त सबैले खान्छन् सराबर छ सबैले खान्छ त्यही त यो मतवाली जातिले भाउजू राख्ने लालमुहरमा चाहिँ के भनिएको छ बुवा कसरी सुरु भएको रहेछ अब त्यसमा चाहिँ के छ भने अब कतिपय अब रहँदा बस्दा लोग्ने मर्ने पनि हुन्छ नि हजुर लोग्ने मर्छ लोग्ने मरेपछि राँडी भएर लोग्ने मरेकोलाई राँडी भन्छ होइन राँडी भएर बसेको हुन्छ त्यस्तो अवस्थामा अब ऊ कुनैसँग जान पनि सक्छ नि त अब भर्खरको अब
भर्खरको उमेरको छ और अलिक बुढापाका भइसक्दा त अब बुढेसकाल जस्तै भएर अब बस्न सक्छ होइन। तर एकदम जवान अवस्थामा त त्यतिकै जवानी अवस्थामा आफू त्यतिकै बसिरहन त सक्दैन। कोही न कोही एउटा आफ्नो चाहिन्छ जोडी चाहिँदा अब कोसँग जाने त भन्ने विषयमा धेर जसो लिम्बू जातमा चाहिँ देवरसँग जाने चलन थियो। देवरसँग जान छुट छ, एकदम छुट थियो। अनि दाजु मरेपछि देवरले भौजी राख्नु पाउँथ्यो, त्यस्तो चलन थियो। अझै पनि गाउँठाउँमा कता कता पुरानो चलनहरू जतिसुकै हटाउँदा पनि ती चलनहरू त हट्दैन नि। गाउँठाउँमा अझै पनि कतिपय त्यस्तो चलनहरू अझै पनि छ, पाइन्छ। यो चाहिँ यो लालमोहर दिएपछि, यो निर्देशन दिएपछि मात्रै अनि त्यसरी भाउजू राख्ने चलन सुरु भएको हो? त्योभन्दा अगाडि त थिएन होला नि त? त्योभन्दा अगाडि पनि थियो। अब लालमोहर चाहिँ पछि कसरी लालमोहर भयो भने कतिपय उजुर पर्यो नि त। उजुर पर्यो, के झगडा भयो अथवा त्यस्तै के भयो नि त। यसरी यो भाउजूलाई लग्यो, भाउजू लानु नहुने भन्ने विषयमा गाउँघरमा पनि विवाद होला, झगडा भयो। झगडा भएपछि अब त्यस्तो झगडाले कसरी कानुनी रूपमा बन्देज गर्ने त, त्यस्तो झगडाले कसरी अन्त्य गर्ने त भनेर भन्दा त कानुनै बनेपछि त त्यहाँ कानुनलाई त कसैले त्यसले उ गर्न पाएन नि त। उनी कानुनै बनाइदिएपछि ल है भाउजू लानु पाउने भने कानुन बनेपछि त्यसको लागि सबैले त्यसमा गाउँघरले पनि त्यसमा खास समस्या उठाउन पाउँदैन थिए। अब त्यो चलन चल्तीमा आउन सक्ने भयो र त्यसरी देवरसँग जान पाउने अथवा देवरले भाउजी राख्न पाउने नियम कानुनहरू कानुनी रूपमा नै त्यसरी बन्न पुग्यो। सरकारले त्यतिखेरको सरकारले त्यसरी कानुनी रूपमा चाहिँ उसले ल्याइदियो त्यस पछाडि। अनि यो जस्तो यो ब्रिटिस आर्मीमा भर्ती हुने विषयमा चाहिँ नि बुवा कस्तो छ इतिहास? अब तपाईँ पुरानो मान्छे पनि यत्रो चाहिँ किताब पनि निकाल्नु भएको छ, अलिकति हामी स्पष्ट हौँ भनेर नि। के ब्रिटिस आर्मीमा नि भर्ती हुने कुराहरू, ब्रिटिस आर्मीमा त्यो सुरुवात कसरी भएछ? ब्रिटिस आर्मीमा जाने खास विषयमा चाहिँ त्यसको पनि अभिलेखहरू कता कता थियो, मैले हेरेको जस्तो लाग्छ होइन। हजुर। अब खास गरेर किराँत भन्नाले अब लिम्बूहरू किराँतीकै रूपमा अहिले पनि मानिन्छ, पहिला पनि मान्थे। खास गरेर ब्रिटिसहरूले लिम्बू किराँतीहरूलाई चाहिँ ब्रिटिस भर्नामा लाने, उनीहरूको पहिला त्यस्तै लडाकु हुन् यी किराँतीहरू, लिम्बू राईहरू। यी लडाकु नै हामीलाई लडाइँमा लड्नु पर्दा लडाकुहरूकै आवश्यकता पर्दछ। यी लडाकु लिम्बू राईहरूलाई भर्ती गर्नुपर्छ भन्ने किसिमले उनीहरूले जहाँ लानु पर्यो भर्ती गरेर सिपाहीहरूमा भर्ती गरेर लानु पर्दा उनीहरूको त्यस्तो भर्ती गर्ने केन्द्रहरू हुन्थ्यो। त्यो केन्द्रबाट भर्ती लाँदा 11 GR 7 GR भन्थे। 11 GR 11 गोर्खा, 7 GR 7 गोर्खा नाम गरेका त्यस्तै एउटा उनीहरूको उहरू भर्ती गर्ने केन्द्रहरू चाहिँ स्थापना गरेर त्यो केन्द्र मार्फत ब्रिटिस आर्मीमा लाने चलनहरू पहिला सुरुमा थियो र अहिले पनि त्यो सुरुहरूलाई कता कता
त्यतिखेरको चलनलाई अहिले पनि चलनमा लिएर राखेकै बुवा त्यतिखेर नि कुन कुन जातको युवाहरूलाई चाहिँ लान्थे त बाहिर लाउरे बनाएर कुन कुन जातको केटाहरूलाई चाहिँ लान्थे त लाउरे बनाएर खास गरेर किराँत भन्नाले किराँतीहरूलाई नै बेसी मान्यता दिन्थे किराँत भन्नाले लिम्बू राई गुरुङ मगर अब त्यसमा ठुला बहादुरी काम गरेका बहादुरहरूको पनि इतिहास आउँछ जस्तै पहिलो विश्व महायुद्धमा ठुलो बहादुरी गरे अरे सिपाही गले भनेको मगर हो सिपाही गजे नाम गरेको घले मगरले चाहिँ ठुलो बहादुरी काम गरेर ऊ पायो के सबैभन्दा ठुलो तकमा भिक्टोरिया क्रस होला सबैभन्दा ठुलो तकमा भिक्टोरिया क्रास गजे घलेले पायो अनि सिपाही कुलवीर थापा घले पनि मगरै हो थापा भने पनि मगरै यो दुइटै मगर रहेछन् पहिलो विश्व महायुद्धमा बहादुरी काम गर्ने गजे घले सिपाही कुलवीर थापा भन्नेहरूले चाहिँ बहादुरी काम गरेको इतिहासहरू पनि छ त्यसरी चाहिँ ब्रिटिसहरूले यिनै किराँती वर्गलाई अथवा लिम्बू राई गुरुङ मगरहरूलाई नै चाहिँ बहादुरी भएको हुनाले लडाकु भएको हुनाले उनीहरूलाई भर्तीमा लाने त्यो चलन चाहिँ त्यसरी सुरु भएको पाइन्छ बुवा अनि तपाईँ चाहिँ जानु भएन लाउरे हुन मन परेन कि के भएर जानु भएन तपाईँ चाहिँ म त लाहोर जाने त्यतिखेर अब एक प्रकारले अब स्कुलहरू त हाम्रो पालामा त छ्यापछ्याप्ती हाई स्कुलहरू मिडल स्कुलहरूको स्थापना भइसकेको थियो शिक्षा दीक्षाको निकै प्रचार प्रसारमा आइसकेको थियो अनि यसरी विदेशको मात्रै एउटा ऊ भएर सेवामा जाँदा आफ्नो देशको पनि सेवा गर्नु पर्ने सबै विदेश गएपछि आफ्नो देशको विकास कसले गर्ने यहाँको शिक्षा दीक्षाको एउटा जागरण कसले ल्याउने भन्ने हिसाबले अब कोही त अब यहीँ नै रहनुपर्छ अब हामी यतै रहँदा पनि हामी यहाँ नै गर्न सक्छौँ भन्ने किसिमको सोचले म चाहिँ त्यस्तै सोच आएर आफू लाहोर नै जानुपर्छ भन्ने केही छैन यहीँ नै पनि आफूले गर्दा भन्दा हुन्छ कामहरू आफ्नै किसिमले जसो भए पनि आफू जीवन वृत्ति गर्नुपर्ने हो त्यो जीवन वृत्ति लाहोर मात्रै उपाय होइन केवल अरू पनि उपायहरू हुन सक्छन् भन्ने किसिमको चेतनाको विकास हाम्रो पालामा अलिअलि आइसकेको थियो अनि हामी चाहिँ लाहोरतिर जाने त्यति मन गरेनौँ त्यस्तै भयो त्यस पछाडि घर परिवारबाट पनि जानु चाहिँ भनेनन् बुवा आमाहरूले खासै त्यस्तो दबाब कसैले दिनु भएन अब किन दबाब दिनु भएन भने दुःखले लाहोर जानुपर्ने अब हाम्रो त्यस्तो खासै दुःख थिएन अब हाम्रो जग्गा जमिनहरू प्रशस्त थियो अनि पहाडी सोलमा भन्ने हाम्रो धनसार छ त्यहाँ धनसारमा 1500 सय मुरी धान त्यहाँ जम्मा हुन्थ्यो त्यहाँबाट पनि अलिकति पुगमा हुन त वारी आफ्नै जग्गा जमिनबाट नै खान पुग्थ्यो कहिलेबाट त्यहाँ आफ्नै वरिपरि भएको जग्गा जमिनले नपुग्न पनि सक्छ नि कहिले नपुग्दा पारीबाट नै एउटा मान्छेहरूलाई बोकाएर ल्याएर पनि हामी खाने गर्थ्यौँ आफ्नो अब जीवन गुजार गर्ने मेलो गर्थ्यौँ त्यसको मतलब हामीलाई दुःख थिएन धनसार थियो अब जग्गा जमिन थियो सम्पूर्णहरू थियो अनि हामीले रिकुट जान त परेन त्यसरी रिकुट गइएन छ एक प्रकारले राम्रै भएछ यहाँको बुवा चाहिँ के हुनुहुन्थ्यो यहाँको आफ्नो बुवा चाहिँ के हुनुहुन्थ्यो
बुवा केही हुनु नथ्यो। अब हाम्रो पुर्खाहरू त हाँग्नै थिए। यी यस्ता यस्ता किताबको उहरूको इतिहास भएका बोकेका हाँग्नै थिए। ऊ हाँगैको छोराहरू थिए। अब उनीहरू राजकुमार जस्तै थिए। उनीहरूलाई केही खाँचो थिएन अनि केही जानु परेन, कतै केही गर्नु परेन। मेरो बुवा त त्यतिकै बस्नुहुन्थ्यो, अब खानुहुन्थ्यो, जे भएको आफूसँग भएकोहरू खानुहुन्थ्यो, बस्नुहुन्थ्यो, त्यही नै जीवन बिताउनुहुन्थ्यो हाम्रो बाबुहरूले। हाम्रो बाबुहरूले, सबै बाबुहरूले। तपाईँको पुर्खा हाङ हुनुहुन्थ्यो होइन? त्यो उहाँ हाङको नाम चाहिँ के हो? तपाईँको पुर्खाको के नाम के हो? हाङ राजा हुनुहुन्थ्यो नि त त्यो ठाउँको त्यतिखेर। हाम्रो पुर्खाको हाङ त सबै नोन्छाङ, वानाङ फुङहाङ, नोन्छाङ हाङ, आथाङ, अनि त्यस्तै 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 थिए पुर्खाहरू होइन? बुवा अनि अब यो जस्तो यो राई लिम्बूहरूले होइन चाहिँ प्रकृति पूजक हो। अनि जस्तै यो उनीहरूको यो पूजामा चाहिँ गाईको मासु पनि चढाउँछ, गाईकी गोरुको मासु चढाउँछ होइन? अनि अब पछाडि त अब गाई गोरु काट्न बन्देज गरियो भन्यो होइन? अब यो चाहिँ कसरी कहिलेदेखि सुरु भयो? अब सुरुमा त अब गाई गोरु काट्नेमा त त्यस्तो बन्देज थिएन होइन? कहिलेदेखि अब सुरु भयो यो गाई गोरु काट्न खान बन्देज चाहिँ? अब यो त खास गरेर पहिला अब सम्पूर्ण गोरुको मासु खाने, गाईको मासु खाने, गाई काटेर नै खाने चलनहरू पनि सुरुमा थियो। पछिबाट अब हिन्दू शासकहरूले चाहिँ त्यसमा बन्देज लगाउनलाई कडा कडा नियम कानुनहरू बनाऊ। अब उपरान्त यसरी गाई काटेको भने ज्यान मारेको सरह नै अपराध हुन्छ, गाई काट्नु हुँदैन भन्ने किसिमको कानुनहरू बन्यो। कानुनहरू बनेपछि अनि त त्यो कानुनलाई त सबैले पालना गर्नु पर्यो। अनि यसरी चाहिँ गाई काट्ने र गाई खाने, नकाटेपछि त खाने कुरै भएन। गाई काट्ने र गाई मार्ने, गाई खाने प्रथा चाहिँ हिन्दू शासकहरूले प्रतिबन्ध लगाएको कारण त्यो करिब करिब त्यो हटेर गयो। अहिलेसम्म पनि हटेरै गएको छ, त्यो गर्न पाइँदैन होइन? त्यस्तै छ। अब गाईको खाने र काट्ने सम्बन्धमा अब अहिले पनि त्यहाँ गाई खाने तामाङहरू छन्, तामाङ जातिहरू, शेर्पा जातिहरू अहिले पनि गाई खान्छन्। अनि लडेर मरेको परेको गोरुहरू अहिले पनि खान्छन्। अहिले त खाँदैनन् होला बुवा? अहिले त खाँदैनन् होला? अहिले कता कता अहिले विकासले गर्दा, सभ्यताको उसले गर्दा अलिक कम होला, तर खान्छन्। गाउँ ठाउँमा अझै पनि खाने छन्। हाम्रो गाउँमा अझै पनि तामाङहरू छन्, बुढाबुढी तामाङहरू त्यहाँ लडेर मऱ्यो भने त्यहाँबाट ल्याउँछन्, खान्छन्। एउटा शेरबहादुर दाल भन्ने छ, अति जडा छ, जाँड खाने। र तल उराठे भन्ने ठाउँमा हाम्रो अलिक तलतिर गाउँमा एउटा गोरु लडेर मरेछ। लडेर मऱ्यो, उसले थाहा पायो। अब थाहा पाएर गएर त अनि फिलाको मासु यति छेकेर लगेर खाँदा गरेर अनि घरमा लगाएर पनि खायो। त्यहाँ उता तीको ती पोलेर पनि खायो। 5-6 किलो जति फिलै छेकेर लग्यो। लडेर गरेको गोरु अब त्यहाँ खाने कमै छन्। अब कुनै कुनै तामाङहरू खानेहरूले लान्छन् होला, नभए त्यहीँ फाल्नुपर्छ। अब पुरी पठाउनु पर्छ, त्यस्तो अवस्था। यो चाहिँ कति समय अगाडिको कुरा बुवा? हजुर, यो चाहिँ कति समय अगाडिको कुरा? यो अहिले यो के अरे त्यो मासु लगेको कुरा गर्नुभयो नि, मासु खाएको कुरा।
यो खानेकुरा त त्यो छेत्रीको एउटा कुरा ल्याएँ उदाहरण, यो चाहिँ 4-5 वर्ष मात्रै हुँदैछ। भर्खरको ए भर्खरको। अहिले पनि कहीँ कतै चाहिँ पाइँदो रहेछ। हजुर अहिले पनि कहीँ कतै चाहिँ पाइन्छ खानेहरू। खान्छन् नि, किन खाँदैन, खान्छन्, खाइराखेका छन्। बुवा चाहिँ के छ त अब अलिकति राजाको सन्तानहरू अब सानोमा पनि सुख सयलमै जिन्दगी बितेको रहेछ सुन्दाखेरि होइन। हजुर अनि यहाँको जस्तो दसैँहरू चाहिँ मनाउनुहुन्छ कि हुन्न? दसैँहरू चाहिँ त मान्ने हाम्रा पुर्खाहरूले नै मानिलिएका थिए। कुन चाहिँ दसैँ भन्नुभयो? चैते दसैँ? हजुर कुन चाहिँ दसैँको कुरा गर्नुभयो? होइन, दुईटै दसैँ मान्थे, चैते दसैँ पनि मान्थे, पछि यो असोजमा मान्ने दसैँ पनि, दुईटै दसैँ मान्थे। खास गरेर असोजमा मान्ने दसैँ चाहिँ ठुलो चाडको रूपमा मान्ने चलन थियो। अब त्यतिखेर सुब्बा जिम्मावाली प्रथाहरू थियो। जिम्मावालको घरमा त्यो मारको दिन मार हाल्न भनेर सबै आउनु पर्थ्यो। सम्पूर्ण राइतीहरू भेला हुनु भएर धुमधामसँग त्यो मार हान्ने कामहरू हुन्थ्यो। मार पुजिन्थ्यो, त्यो हतियारहरूको पूजा हुन्थ्यो, त्यसरी चलन थियो। अनि नवमीको दिन त्यसरी पूजा हुन्थ्यो। अनि दशमीको दिन त नवमीको दिन मार हो, मार हान्नु काट हुन्थ्यो। त्यसरी चाहिँ अब राँगा काट्नेले राँगा काट्थे, अनि राँगा नकाट्नेले ठुल्ठुलो, हाम्रो त राँगाको मासु नखाने पऱ्यौँ हामी त होइन। प्रत्येक घरमा हाम्रो 9 भाइ, हाम्रो पुर्खाहरू बाबुहरू 9 भाइको घरै पछि 100 केजीको सुँगुरहरू, अँगान ढाक्ने सुँगुरहरू ढालिन्थ्यो। त्यो टाकटुक फेरि कतै एक चोक्टा पनि बाहिर फेर बिक्री वितरण हुँदैन त्यति। अनि त्यही दिन दशमी नवमी दिन खानेले खाने, आउने जानेले खाने, त्यही को मान्छेहरू धुनी हुन्छ नि गाउँघरका, अब सारा भेला हुन्थ्यो, खाने गर्थे। अनि अरू चाहिँ के हुन्थ्यो भने कबाब भनेको यत्रो चक्टा मासु काटेर अनि एक खानेकुरा कबाब पकाउँदा अनि त्यो हरेक कासन पिसन मर मसलाहरू गरेर अनि दहीसँग बेसरी मुछ्नु पर्ने, एकदम दहीसँग मुछ्यो अनि ठ्याक्क पकायो, उसिनेर अन्तिममा पाकिसकेपछि त त्यत्रो भाँडाको मासु त राख्नु पर्यो। पछिसम्म राख्नलाई माटोको हन्डी गाग्रीहरू हुन्छ नि, माटोको गाग्रीभित्र अनि राखी छोडिन्थ्यो। अनि पछि माघे सङ्क्रान्तिसम्म एउटा झिक्ते खाने दिन्थे हाम्रा बाबा आमाहरूले। एउटा दिन्थे, अनि एउटा सिँगै होइन, 1-2वटा पिस 1-2 पिस निकालेर सानो पिस बनाएर हामीले बाँडिदिनुहुन्थ्यो। अनि माघे सङ्क्रान्तिसम्म खान्थ्यौँ। दसैँको काटेको सुँगुरहरू कबाब बनाइराखेर त्यस्तो चलन थियो त्यतिखेर हाम्रो पालामा। यो दसैँ चाहिँ जबरजस्ती मान्नु लगायो भनेर विरोध गर्छन् नि बुवा। हजुर दसैँ चाहिँ जबरजस्ती मान्नु लगायो हामीलाई भनेर विरोध गर्छन्, कालो टिका पनि लाउँछन् नि। दसैँ के मैले राम्रो बुझिनँ। जस्तै दसैँ चाहिँ होइन, अब आदिवासीहरूलाई चाहिँ जबरजस्ती मान्न लगायो भन्छन् होइन, अहिले पनि त्यस्तो भन्नेहरू पनि छन्, मान्नेहरू पनि छन्। कतिले विरोध गरेर कालो टिका पनि लगाइदिन्छन् होइन। अब यो अहिले विरोध गर्नु चाहिँ उचित हो कि होइन त बुवा?
अब वास्तवमा अब त्यो जबरजस्ती लादेको कुराहरू पनि पाइन्छ होइन। त्यसरी लाद्न चाहिँ नहुने हो। जुन विरोध गरे त्यो विरोध गरेको उनीहरूको कुरो एक प्रकारले ठिकै हो। किनभने धर्म भनेको स्वतन्त्रता हो नि त। कसले के धर्म मानिन्छ, कसले के धर्म मानिन्छ, आफ्नै आफ्नै किसिमको जाति अनुसारको धर्महरू पनि हुन्छन्, पाउनु पर्ने। तर हुँदैन भनेपछि केन्द्रीय सरकारले नै त्यो अनिवार्य लगाएपछि त्यो त लादेको जस्तो भयो। अनि त्यसले गर्दा त्यो उनीहरूको असन्तोषको जुन भाषाहरू करिब करिब मिल्दोजुल्दो छ, ठिकै छ। अब त्यो चाहिँ हुनु हुँदैन। किन धर्म भनेको आफ्नो स्वतन्त्रता हो। अहिले त अहिले धर्मनिरपेक्ष देश भन्छन्। धर्म सापेक्ष होइन, अहिले त निरपेक्ष छ। निरपेक्षको अर्थ जसले जे धर्म मानोस् त्यो स्वतन्त्रता धर्मनिरपेक्ष भएको अवस्थामा त्यो भन्न पाउँछन्। ठिकै छ बुवा। अनि अब तपाईँलाई त धेरै कुराहरू थाहा छ, पुरानो मान्छे पनि हुनुहुन्छ, धेरै समयकालहरू पनि भोग्नु भएको छ। यो जस्तो यो लिम्बुवान इतिहासमा कति धेरै कुराहरू पनि आउँछन्। जस्तो तपाईँलाई लागेको कुरा चाहिँ अब तपाईँ यत्रो किताब तपाईँले निकाल्नु पनि भएको छ, तपाईँलाई लागेको कुरा चाहिँ लिम्बुवानको इतिहासहरू के चाहिँ ओझेलमा परेको छ जस्तो लाग्छ तपाईँलाई? लिम्बुवानको इतिहासमा के ओझेलमा परेको छन्, छायामा परेको छन्, त्यो चाहिँ सबैले जान्नुपर्छ भन्नेमा चाहिँ के लाग्छ बुवा तपाईँलाई? अब कता कता हिन्दूकरण भएका कुराहरू छ। एक दुईवटा उदाहरणहरू दिन सकिन्छ। जस्तै दिनु न उदाहरण एउटा। त्यो गर्न नहुने होइन। जस्तै कोशी प्रदेश राखेको छ। यो कोशी प्रदेश त हुनसक्छ, कुनै पनि हालतमा मेरो विचारमा हुन सक्दैन। अब कोशी भन्नाले तमरलाई कोशी भन्छन्। वास्तवमा तमर कोशी होइन। तमर भन्नाले खास नाम तमोर हो। तमर नै हो, तमर नै हो। माथि शिरमा, तमरको शिरमा एउटा याकथुङ हाङ राजा बसेको थियो। हाङ राजा बसेको गढ थियो उसको। एउटा कुनै याकथुङ पुर्खाहरूको हाङको गढ थियो त्यो तमरको शिरमा। त्यो तैमुर भन्ने उसको हाङ थियो, उसको नाम। तैमुर भन्ने हाङको गढबाट शिर भएर, तमरको शिर भएर बगी भएको झरेको नाम तमोर भएको। तमोर तैमुरको गढबाट जमेको शिर भएर बगेको खोलाको नाम तमोर भएको। तैमुरबाट तमोर भएको। तर अहिले पछि त आएर यिनीहरूले के गर्यो भने प्रदेशको नाम, एक नम्बर प्रदेशको नाम कोशी भनेर राखे। यो राख्ने यिनै अहिलेको बाहुनहरू जो सत्तामा छन् यिनीहरूले राखे। यो वास्तवमा त्यो नहुने हो। जे छ पहिचान, त्यहाँको पहिचान जे छ पहिचान चाहिँ को आधारमा गर्नुपर्ने थियो। अब कौशिकी भन्ने एउटा ऋषिमुनि यहाँ नेपालको पनि होइन, त्यो भारतको नागरिक थियो। भारतबाट त्यहाँ तपस्या गर्न यहाँ आएर तमरको किनारमा बसेर चाहिँ तपस्या गरेको हुनाले कौशिकी ऋषिले तपस्या गरेर बसेको तमरको कोशीको नाम कोशी भनेर राख्ने। कौशिकी ऋषिले तपस्या गरेको उसको नामबाट कोशी भनेर चाहिँ कोशी प्रदेशको नाम नै कोशी प्रदेश राख्ने। यो एकदम वास्तवमा यो यहाँको आदिवासी जनजातिहरूको जुन इतिहास हो त्यो इतिहासमाथि ओझेल पार्नु, दबाब दिनु, यिनीहरूको यो सम्पूर्ण यहाँ केन्द्रमा अहिले शासन गरेर बस्ने यो अहिले ब्राह्मणवाद भन्नुपर्छ। ब्राह्मणहरूको शासक छ यो ब्राह्मणवाद अहिले भनेर हामीले मात्रै भनेको होइन। काङ्ग्रेसको सर्वोच्च नेता गणेशमान सिंहले के भनेको थियो भने हामीले अलि सम्झना छ।
यत्रो राणावाद थियो, राणावादलाई चाहिँ समाप्त पारेर देशमा प्रजातन्त्र ल्यायौँ र अब प्रजातन्त्र आयो भनेको त यहाँ त राणावाद त खेदियो, राणावाद त समाप्त गरिदियो, अर्कै वाद पो रहेछ त। त्यो के वाद भने के भने ब्राह्मणवाद त छँदै रहेछ भनेर गणेशमान सिंहले त्यसरी भनेको थियो। त्यो चाहिँ किन ऊ चाहिँ असन्तोष भएको हो त्यो चाहिँ हामीलाई पनि त्यति थाहा भएन। तर ऊ असन्तोष भएको चाहिँ किन अरे भनेर भन्दा ब्राह्मणवाद को उमा उसको छोरा उसलाई त प्रधानमन्त्री दिन खोज्दा पनि राजाले प्रधानमन्त्री खा आऊ भनेर डाक्दा पनि उसले खाएन। म खाँदिनँ प्रधानमन्त्री, म पद सद मलाई केही चाहिँदैन, टङ्कप्रसादलाई द्याऊ मेरो ठाउँमा भनेर अनि उसको भनेअनुसार सबैभन्दा प्रजातन्त्र आएपछि टङ्कप्रसाद आचार्य प्रधानमन्त्री, पहिलो प्रधानमन्त्रीको रूपमा उसले काम गर्यो होइन। अनि पछि टङ्कप्रसादले काम गर्दा गर्दै अब तिमी प्रधानमन्त्री बनाउने मनै हो, अब मेरो छोरालाई एउटा न एउटा देशको राजदूत बनाएर पठाओ भनेर भन्यो। मलाई जागिर सागिर चाहिएन, मलाई केही नेता पनि चाहिएन, पद पनि चाहिएन, मेरो छोरालाई चाहिँ एउटा ठाउँको राजदूत बनाओ, कि अमेरिकाको राजदूत बनाएर पठाओ, कि बेलायतको, कि अथवा चीन जापान कतैको एक ठाउँको बनाएर पठाओ भन्दा त्यो कुरो मानेन टङ्कप्रसादले त। अब त्यस्तै के परिस्थिति मिलेन होला नि, नमिलेर अनि उनले उसको कुरा व्यवस्था गरेन। हो त्यतिखेर राणाहरूलाई खेदिएर राणावाद समाप्त गरेको थियो भनेको त अहिले त यहाँ ब्राह्मणवाद पो आएछ फेरि भनेर त्यतिखेर ब्राह्मणवादको दिने चाहिँ गणेशमान सिंह हो। बुवा अब अहिले पनि होइन लिम्बुवान राज्यको माग पनि हुन्छ होइन, जस्तै लिम्बुवान राज्य हाम्रो पुर्खाहरूको यस्तो थियो त्यस्तो थियो भन्ने कुराहरू हुन्छ नि। अब अहिलेको समयमा यस्तो कुराहरू माग्नु चाहिँ उचित चाहिँ हो कि होइन त? कुन कुराहरू? जस्तै लिम्बुवान राज्य हुनुपर्छ भन्छ नि त कतिले त, यो कुरा अहिलेको समयमा लिम्बुवान राज्य भन्नाले छुट्टै राज्य मागेको होइन, त्यहाँको स्थानीय स्वशासनको अधिकार चाहिँ पाउनुपर्छ भन्ने लिम्बूहरूको माग हो। त्यो माग एकदम जायज छ। अब त्यसो भन्दा यहाँको बाहुनहरूलाई के अरे साम्प्रदायिक हुन्छ अरे, यहाँ त लिम्बुवान भन्दा साम्प्रदायिक हुन्छ अरे, खम्बुवान भन्दा साम्प्रदायिक हुन्छ अरे, अनि तामासिलिङ भन्दा साम्प्रदायिक हुन्छ अरे, नेवा भन्दा साम्प्रदायिक हुन्छ अरे, मगरात भन्दा साम्प्रदायिक हुन्छ अरे। तर वास्तवमा यो साम्प्रदायिक होइन, यो एकदम राजनीतिक सिद्धान्तको एउटा आधारभूत सिद्धान्त हो। यो सिद्धान्तको हरेक प्रदेशहरूको नाम केबाट हुनुपर्छ, तीको आदिवासी जनजातिहरूको बाहुल्यताको आधारमा, जुन चाहिँ जातिको बाहुल्यता छ त्यो जातिको बाहुल्यताको आधारमा प्रान्तहरूको नाम, जिल्लाहरूको नाम, ठाउँहरूको नाम घोषणा हुनुपर्छ। जस्तै एक्जाम्पल हाम्रै छिमेकी भारत, त्यत्रो भारतले अब तिनै कुराहरूलाई समेटेर त्यहाँ आफ्नो ठाउँको उ गरेछ। जस्तै नागाल्यान्ड, नागाहरूको बाहुल्यता भएको ठाउँमा नागाल्यान्ड, बोडोहरूको बाहुल्यता बोडोल्यान्ड भनेर अर्कै प्रदेश दिएको छ, तमिलहरूको बाहुल्यता भएको तमिलनाडु प्रदेश भनेर दिएको छ, पन्जाबीहरूको बाहुल्यता भएको ठाउँमा पन्जाब प्रदेश भनेर दिएको छ भने त्यत्रो छिमेकी भारतले त त्यहाँको आदिवासी जनजातिहरूको बाहुल्यताको आधारमा, त्यहाँको जाति र त्यहाँको भूगोलको आधारमा चाहिँ त्यहाँ प्रान्तहरूको नामाकरण गरेको छ भने यहाँ चाहिँ कोशी प्रदेश अरे, यहाँ लिम्बुवान प्रदेश भन्नु हुँदैन अरे, खम्बुवान प्रदेश भन्नु हुँदैन। यो एकदम साम्प्रदायिक हो। उनीहरू लिम्बूहरू राईहरू साम्प्रदायिक होइन, यति नियम कानुन बनाउन खोज्नेहरू साम्प्रदायिक हुन्। हजुर बुवा, जस्तो नि अघि सुरुमा तपाईँले यो लिम्बूहरूको आफ्नै ऐन कानुन नियम थियो भनेर अघि सुरुमा भन्नुभयो होइन। जस्तो अब यो जस्तो लिम्बुवान चाहिँ गोर्खा राज्यमा गाभिनुभन्दा अगाडि चाहिँ होइन, जस्तो कतिपय कुराहरू आउँछन्
अब दर्शकहरूले थाहा नपाएको कुराहरू, लिम्बूहरूको त्यस्तो नीति नियमहरू के थियो? अघि तपाईँले एउटा कुरा भन्नुभयो, जार काट्ने कुरा, होइन त? जार काट्ने कुरा त सुनिन्थ्यो, तर त्यसको चाहिँ कस्तो विधि रहेछ भन्ने त भर्खर थाहा पाइयो नि त, होइन? कति पाइला हिँडेर सरेर पछाडि अनि तरबार दिएर खेदाउनु पर्थ्यो भन्ने कुराहरू कतिलाई थाहा थिएन, होइन? त्यस्तै कुराहरू अलिकति यसो भनिदिनुहोस् न सम्झेर। अब लिम्बूको त्यतिखेरको आफ्नै कुराहरू अब के भनौँ, अब जस्तै नीति नियमको कुराहरू कस्तो कस्तो थियो? आफ्नै लिम्बुवान आफ्नै चाहिँ हुँदाखेरि, होइन, आफ्नै राज्य हुँदाखेरि कस्तो थियो त्यतिखेर? अब खास गरेर अब लिम्बूहरूको त आफ्नो ठाउँमा आफ्नै किसिमको धेरै कुराहरू त अब त्यस्तै चलन थियो, होइन? अनि अब अरू कुराहरू के एक्जाम्पल दिउँ त? के एक्जाम्पलहरू छन्? सोत्रित खानेहरूको चलनहरू थियो, होइन? सोत्रित, छोरीको सोत्रित खाने, छोरीहरूलाई दिइ पठाएपछि उनीहरूबाट रित खानु पर्थ्यो, सुनौली भन्छ त्यसलाई। अनि सुनौली बापत पैसा चाहिन्थ्यो, होइन? यति पैसा ल्याउनु भनेर कुटुम्बमा जसले माग्न आउँछ त्योबाट लिने सुनौली। अनि सुनौलीले मात्रै नै रुपौली भनेको सुन चाँदी चाहियो नि, रुपौली यतिले भनेर रुपौली माग्ने, सुनौली रुपौली खाने चलनहरू थियो हो त्यतिखेर। अनि सुनौली रुपौली हुने सक्नेले त रुपौली दिन्छ, सुनौली दिन्छ। दिन नसक्नेले त के गर्ने त? ल राजी खुसी राजीले दुईटा अब युवा युवतीहरू चाहिँ आफै जाने, आफै लाने, आफै गए, आफै लाने लग्यो, जाने गयो। अब उसले त अब ल्याउने रुपौली ल्याउनु क्षमता छैन, अब सुनौली ल्याउने पनि क्षमता छैन। अब के गर्ने त भनेर भन्दा त्यसका सन्तानहरू छन् नि, सन्तानहरू पनि जन्मिहाले। सन्तानहरू जन्मेपछि मामा मौलीकोमा त आउनु पर्यो। मामा मौलीको आउनु पर्दा के भन्यो भने सुनौली रुपौली जबसम्म यो तिर्न सक्दैनस्, ज्वाइँले र छोरी लानेले त्यो नलगेसम्म उनीहरूले त्यो जन्मेका बच्चाहरू टाकटुक कमारो योगबा भन्छ त्यसलाई लिम्बू भाषाबाट। कमारोलाई योगबा भन्छ, सबै योगबा हुन्थे। अनि त्यो योगबा चाहिँ केमा बस्नुपर्ने त? कसको घरमा बस्नुपर्ने? त्यो मामा मौलीको घरमा बस्नुपर्ने। मामा मौलीको योगबा भएर घरती भएर बस्नुपर्ने। अब जुन बेला त्यो रित तिर्न सक्यो, सुनौली रुपौली अथवा रित तिर्न सक्यो, रित तिरेको बेला चाहिँ उक्सिन्थे, होइन? योगबा अथवा घरतीबाट उक्सिन्थे। त्यो तिर्न नसकिन्जेलसम्म घरती हुन्थे। बुवा, अनि यो जस्तो यो अहिले छ नि राजा पनि ल्याउनु खोजिराखेको छ, होइन? राजा आउनुपर्छ भन्नेहरू पनि छन् नि मान्छेहरू देशमा। राजा आऊ देश बचाऊ भन्न थालेको छ। अब चाहिँ राजा आउनु ठिक छ कि छैन बुवा? अब राजा आउनु भन्ने एउटा पुर्ख्यौली उनीहरूको इतिहासले राजा नै हुन्, होइन? पृथ्वीनारायण शाहले एकीकरण गरेको यो नेपाल जोस् उनीहरूको एउटा लगानी छ, उनीहरूको पुर्खाको। त पृथ्वीनारायण शाहले यो नेपाललाई एकीकरण नगरेर यो सिङ्गो नेपाल नभएको भए यो कुन चाहिँ देशको उपनिवेश हुन्थ्यो
भारतको उपनिवेश हुन्थ्यो कि चाइनाको उपनिवेश हुन्थ्यो कि यो हाम्रो देश भन्न पाइँदैन थियो। तर देशको सार्वभौमिकता स्वतन्त्रता त नेपाल भन्ने कुरो त छँदैछ नि। नेपाल भन्ने त अहिले विश्वले संसारले नै एउटा नेपाल पनि देश है भनेर त धेरैले चिनेका छन्, देखेका छन्। र त्यसले गर्दा यो देशको खास प्रश्न के अरे मैले राजा आउँदा ठिक चाहिँ छ कि छैन अब नेपालमा? अनि यो देश बनाउने निर्माण गर्ने उनीहरूको पनि के लगानी छ। अनि एउटा तल उमा पूर्णिया सहरतिर म डुल्न गएको थिएँ एउटा उसँग, मेरो जेठी जहानसँग। अनि ठिक्क यहाँ प्रजातन्त्र आएको थियो यहाँ। त्योभन्दा अगाडि पञ्चायतले मात्रै थियो, पञ्च सरकारहरू मात्रै थिए, सबै थिए। पञ्चायत ढलेर तुरुन्तै ढलेर अनि प्रजातन्त्र आएको थियो। मैले बाटोमा कुरामा त्यहाँ एउटा इन्डियनले मलाई सोध्यो, आपके देश में प्रजातंत्र आया है ना भने। आया है, प्रजातंत्र आया है, अभी भर्खर प्रजातंत्र आया है भनेर भने। प्रजातंत्र तो आया है, लेकिन आया तो आया है, एक ठो वीरेंद्र जस्ता डाका आपके राजा था तो वीरेंद्र जस्ता डाका 50,000 डाका देख सकते आप। अब देख सकते हैं भनेर भन्थ्यो। त्यस्तै अब यहाँ त राजै राजा विदेशबाट कति बरु राजाको पालामा पैसा त्यति थिएन, पैसा बाहिरबाट सहयोग आएको हामीलाई त्यति थाहा छैन। अहिले त कति हो खरबङ खरब, एउटाको साथमा खरबङ खरब, अर्कोको साथमा खरबङ खरब। त्यसरी उनीहरूले अहिले ब्रह्म लुट भएको छ। त्यो पैसा के गर्छन् त भनौँ भन्दा कमसेकम विकासको नाममा, एउटा ठाउँमा विकासको नाममा, केही नाममा प्रयोग हुँदा त त्यो सकारात्मक कुरो हो। तर त्यो ठुल्ठुला विकास आयोजनाहरू गरेर मान्छेले, नेपाली जनताले काम पनि पाउँछन्, माम पनि पाउँछन्, विकास पनि हुन्छ। अब त्यत्रो पाखा जङ्गलहरू, लिम्बुवानकै पाखाहरू लडिरहेका छन्। ठाउँमा कुलो नहरहरू निकालिदिनु, कति आमदामी हुन्छ, कति खेतीपातीहरूबाट हरेकबाट कति आमदामी हुन्छ, कतिले काम पाउँछन्। त्यसरी काम गर्नुको बदला त्यो अहिले लगानी पैसा भइराखेको छैन, त्यो दुरुपयोगमा आइराखेको छ। त्यो पैसाहरू नेताहरूको आफ्नो व्यक्तिगत सम्पत्तिको रूपमा अहिले उनीहरूले को साथमा छ। अब त्यो उनीहरूसँग भएको विशाल अहिले त्यसै विदेशबाट आएको सहयोगहरू, रकमहरू व्यक्तिगत रूपमा अहिले उनीहरूले उपभोग गरिरहेका छन्। त्यो पैसा त के गर्छन् भने अब चुनाव आउँछ, चुनाव त अवधि पुग्छ उनीहरूको कार्य अवधि सकिने बित्तिकै अर्को चुनाव सम्पन्न हुन्छ। अनि चुनावमा त फेरि जितेर आउनु पर्यो, फेरि विजय हुनु पर्यो। विजय हुन आउनलाई त के गर्नु पर्यो भने त सब खर्च गर्नु पर्यो। अब कार्यकर्ताहरूलाई पाल्नु पर्यो, कार्यकर्ताहरूलाई पैसा दिनु पर्यो। अनि कार्यकर्ताहरू मार्फत जनताहरूलाई पुरा खाने, खसीको मासु खाने, भोज खुवाउनु पर्ने, के गर्नुपर्ने हो सारा। अनि रक्सीको पुरा खोला बगाउने, त्यस्तो कामहरू गरेर अनि फेरि तिनीहरूले नै अन्तिममा त जनता त खाएपछि त जसले खान दियो उसलाई त भोट दिनै नै परे। अनि भोट दिएपछि भोट पाएपछि जित्छन्, फेरि आउँछन्, आएपछि फेरि उनी सत्तामा पुग्छन्। सत्तामा पुगेपछि
फेरि उनीहरू नै राष्ट्रको सम्पत्ति ढिकुटी आफ्नो हातमा पार्छन्। अन्त बुवालाई चाहिँ के छ त, राजा आउँदा ठिक कि ठिक हुँदैन बुवाको विचारमा चाहिँ? अब अझ हजारौँवटा यस्ता नेताहरूले खाउन् भन्दा एउटा राजाले खाँदा त त्यति अवधि नाश त भएन नि। राष्ट्रको जुन सम्पत्ति हो त्यो सम्पत्ति त 50औँ जना नेताहरूले अहिले बाँडी खान्छन् भने 50औँ जनाको बदला 100औँ जनाले खाइराखेका छ भने त्यसको बदला एउटाले खाँदा त त्यत्रो राष्ट्रको सम्पत्ति त्यत्रो नोक्सान भएन नि त। एउटाले खाने ठाउँमा 50औँ 100औँ जनाले खाइरहेका छन्। कति अहिले दुरुपयोग भइरहेको छ। अहिले पैसाको ढिकुटीको पैसा त कति दुरुपयोग भएको छ। यो नेपाली जनताले अब त चेतना पनि आइसकेको छ नेपालमा पनि प्रत्येक नेपाली जनताले के गर्दैछ, नेताहरू के हुँदैछ, देशको सम्पत्तिहरू के हुँदैछ सबैले एक एक थाहा पाउन लागेका छन्। अहिले त्यस्तै अवस्थामा अहिले गुज्रिराखेको देखिन्छ। ल बुवा, आज धेरै बेर कुराकानी गर्यो होइन? हजुर, आइदिनु भयो, धेरै धेरै धन्यवाद। हजुर। र तपाईँको सुस्वास्थ्यको कामना पनि गर्छु। ल हस्, सेवाहरू बुवा। ल सेवाहरू, ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यसरी यो तपाईँको मार्फत, मिडिया मार्फत मैले बोल्न पाएँ। धेरैले यो मेरो बोलेको कुराहरू सुनिराखेको होलान्। त्यसबाट उहाँहरूलाई पनि धेरै कुराहरू जानकारी हुन सक्छ। अब त्यसले गर्दा अब सबै कुराहरू चाहिँ अब मिडिया मार्फत सबैले सुन्ने नै छन्। अब हुन्छ भन्ने कुरा राख्दै म तपाईँ पत्रकारसँग म धेरै धेरै तपाईँलाई धन्यवाद दिँदै म अहिलेलाई यतिकै बिदा चाहन्छु। सेवाहरू बुवा छ।